सर्वे गरौँ र त्यही सर्वेका आधारमा नै अनि त्यसपछि साथीहरूलाई त्यो सुविधा पुर्याउला भनेर व्यक्तिगत रूपमा उहाँले एउटा सोच धन्यवाद जसका कारणले गर्दा एक मिनट समय लिएँ मैले आजको यस कार्यक्रमका प्रमुख अतिथि एचडिएफसी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय गुरुभूपति बस्याल सर, त्यसै गरी अन्य केन्द्रीय पदाधिकारी साथीहरू, आजका फेसिलिटेटर एचडिएफसी केन्द्रीय प्राविधिक समिति सदस्य एवं कोष नम्बर 5 का संयोजक आदरणीय प्रभात गुरु सर, त्यसै गरी आजको यस कार्यक्रम सञ्चालक एचडिएफसीका केन्द्रीय सदस्य आदरणीय कुमार सर लगायत आजको यो बिहानीमा सिक्ने र सिकाउने दुवै साथीहरूको हाम्रो अत्यन्तै उपस्थिति उत्साहजनक उपस्थिति हामीलाई खुसी तुल्याएको छ। त्यसैले मैले आदरणीय एसटिएफटी नेपालका केन्द्रीय अध्यक्षज्यूको शब्दलाई सापट दिए, हामी ज्ञान बाँड्नु महानता हो, त्यसैले हरेक परिस्थितिमा हामी सिक्न र सिकाउन तयार छौँ भन्दै यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद आदरणीय अध्यक्षज्यू। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन एसटिएफटीका परिकल्पनाकार तथा राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व भूपति बस्याल सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कुमार सर, हाम्रो धन्यवाद कुमार सर लगायत हाम्रो संस्थाका केन्द्रीय नेतृत्वमा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरू, अब आजको हाम्रो यो कार्यक्रमका अध्यक्षज्यू जो हाम्रो प्रविधि मैत्री शिक्षक समाज बर्दियाको अध्यक्ष पनि हुनुहुन्छ, लगायत प्रविधि मैत्री शिक्षक समाजको हाम्रो सदस्यता लिएका सक्रिय सदस्यज्यूहरू, आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी गुरु गुरु आमाहरू, यो कार्यक्रमलाई यसरी व्यक्तिगत रूपमा हाम्रो प्रविधि मैत्री शिक्षक समाजको चिनारीका निम्ति यो कार्यक्रम प्रभास सुवेदीद्वारा जुन आयोजना भयो यो चाहिँ हाम्रो संस्थाको गौरव हो। यो प्रविधि मैत्री शिक्षक समाजको माध्यमबाट उहाँले यसरी हाम्रा आदरणीय गुरु गुरु आमाहरूलाई प्रशिक्षित गर्नका निमित्त जुन कार्यक्रमको आयोजना गर्नुभयो, म सिङ्गो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत त्यसको साथ साथै प्रविधि मैत्री शिक्षक बर्दिया अहिले जुन रूपमा अगाडि बढिरहेको छ म गर्वका साथ भन्न सक्छु, हाम्रो प्रविधि मैत्री शिक्षक समाज बर्दियाको काम गर्ने तरिका शैली नेपालकै हाम्रो अरू चाहिँ जिल्ला र प्रदेशमा रहेका शैली भन्दा फरक छन् भन्ने कुरालाई लुकाउनु हुँदैन, बोल्न सक्नुपर्छ, हामी स्पष्ट वक्ता भएर अगाडि बढ्न सक्नुपर्छ। म चाहन्छु, मैले अरू कार्यक्रमहरूमा पनि भनिरहेको छु, शैली सिक्नुपर्छ बर्दियाबाट हामी प्रविधि मैत्री शिक्षक समाजले, म आफू केन्द्रीय नेतृत्वमा रहेर पनि यहाँबाट सिक्नुपर्छ भनेर मैले ठाउँ ठाउँमा भन्न पाएको छु। यो गर्व यो महसुस चाहिँ गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाइदिनु हुन सादर अनुरोध छ। धन्यवाद आदरणीय अध्यक्षज्यू, यस संस्थाका परिकल्पनाकार, त्यसै गरी म यस कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय कमिटीका पदाधिकारी तथा सम्पूर्ण सदस्य साथीहरूलाई एकान्तवासमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु प्राविधिक समितिका साथीहरू उपस्थित हुनुभएको छ, विभिन्न प्रदेश कमिटीका साथीहरू उपस्थित हुनुभएको छ, विभिन्न जिल्ला कमिटीका साथीहरू उपस्थित हुनुभएको छ, सबैलाई मैले मुस्त एकान्तवासमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहे। वास्तवमा हामी सधैँभरि क्रियाशील छौँ, के चिज गरियो भने एसटिएफटीको गतिविधिहरू अगाडि बढ्न सक्छन् भन्ने छ। अस्ति मात्रै बर्दिया जिल्लाको एउटा बैठक बस्यो र बैठकले एउटा नयाँ काम हामीले प्रारम्भ गर्न गइरहेका छौँ, म सबै साथीहरूलाई सेयर गर्न चाहे, अध्यक्षजीले यसको पछि डिटेलमा भन्नुहुनेछ। पहिले मात्रै एसटिएफटी फोकल टिचरको हामीले कन्सेप्ट ल्याएका छौँ र बर्दिया जिल्लाको हरेक स्कुलमा एकजना एसटिएफटीको फोकल टिचर हुनेछ। अबको बर्दियाको ट्रेनिङलाई हामीले सक्रिय सदस्यहरू सबै र स्थानीय शिक्षा शाखा मार्फत त्यो स्थानीय तहभित्रका प्रत्येक विद्यालयबाट कम्प्युटरमा रुचि राख्ने उसले तोकेको एकजना शिक्षक गरेर विधेयक रूपमा एउटा कार्यक्रमको आयोजना गर्दैछौँ, जसले गर्दा एसटिएफटी प्रत्येक स्कुलसम्म पुगोस् भन्ने कुरामा हामी लागिरहेको सबै थोक जानकारी गराउँदै यो अवसरमा सबै साथीहरूलाई यहाँ जुटाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आदरणीय व्यक्तित्व प्रभात सुवेदी सर, जो प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय कमिटीको सदस्य तथा प्रदेश नम्बर 5 को संयोजक हुनुहुन्छ, सरलाई पनि आसन ग्रहण गर्न आग्रह गर्दै बाँकी समय म सरलाई प्रदान गर्न चाहन्छु। हस् प्रभात गुरु।
अयोध्या श्रीवास्तव सरलाई हामी यस कार्यक्रममा विशेष अतिथिको आसनग्रहण गर्दिन हार्दिक अनुरोध गर्दछौँ। उहाँले अत्यन्त रुचि राख्नु भएको छ, निरन्तर हामीसँग जोडिनु भएको छ, विद्यार्थीको कार्यक्रममा हुनुहुन्छ, हाम्रो संयुक्त कार्यक्रम हुनुहुन्छ, आज पनि देखेका छौँ। अमेरिकाबाट पनि एसटिएफटीलाई सरले माया गरिदिनु भएको छ। अयोध्या श्रीवास्तव सरलाई समेत म आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हजुर हजुर, धन्यवाद, थ्याङ्क यू गुरु। सुरु गरौँ सर, अगाडि बढौँ अब कुमार सर। हजुर सर, हजुर हजुर, हुन्छ गुरु, अगाडि बढ्नु अब। धेरै आभार प्रकट गर्न चाहन्छौँ। सोचेको भन्दा धेरै फरक, हामीले अनुमान गरेको भन्दा धेरै हौसला, अत्यन्तै धेरै माया, अगाध स्नेह र यो प्रेम, यो सद्भावका लागि हामी प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट यहाँहरू सबैमा हार्दिक प्रविधि मैत्री अभिवादन गर्न चाहन्छौँ। यो वेबिनारका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो आदरणीय भूपति गुरु लगायत मैले एकैसाथ सम्बोधन गुरु र यहाँहरू सबैमा हार्दिक नमन गर्दै, वास्तवमा हामीले प्रयास गर्यौँ भने के कुरा सम्भव रहेनछ भन्ने कुरा यी अहिलेको हाम्रो यो अभियान र यो प्रयासले देखाइरहेको छ। हामी अत्यन्तै हर्षित छौँ र बर्दियामा हामीले पहिलो चरणको तालिम समापन गरिसकेपछि अब हामीले कार्य समितिलाई हिजो मात्रै हामीले मात्रै पूर्णता दिएका छौँ। कुमार सर, हजुर हजुर सर, कुनै केही कुरा जोडिदिनु होला, म यो फेसबुकमा लाइभ गरिसकेपछि म धन्यवाद प्रभात सर, हामी यतातिर यसलाई लाइभ पनि गर्दैछौँ। यहाँ अहिले जोडिन नसक्नु भएको साथीहरूले यस कार्यक्रमलाई लाइभ मार्फत हेर्न सक्नुहुनेछ र यसलाई आज हामी बेलुका नै बिएसएन युट्युब च्यानलमा समेत राख्नेछौँ। त्यहाँबाट पनि साथीहरूले, मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको थियो, हामीले यो पोस्ट गरिसकेपछि सर मेरो समय जुद्यो, मैले यो कार्यक्रममा सहभागी हुन सकिनँ, मैले कसरी सिक्न सक्छु भन्नुभएको थियो। मैले भने हाम्रो चिन्ता नगर्नुहोस्, हामी सबै खालको साथीहरूलाई यो अवसर प्रदान गर्न लागिरहेका छौँ। बिएसएन युट्युब च्यानलमा हामी यसलाई पछि अपलोड गर्नेछौँ, त्यहाँबाट पनि साथीहरूले हेर्न सक्नुहुनेछ भनेका थियौँ र अहिले हामीले लाइभ गरेको कार्यक्रम पनि साथीहरूले पछि हेर्न सक्ने अवसर हामी प्रदान गर्नेछौँ। साथीहरूको यो उत्साहका लागि हामी सबैलाई हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छौँ। हेर्नुहोस्, अब यो लकडाउनको बेलामा शैक्षिक क्षेत्रलाई नयाँ तरिकाले लैजाने सन्दर्भमा के गर्न सकिन्छ भन्ने एउटा बहसको पनि हामी प्रारम्भ गर्दैछौँ। अब त्यसमा के गर्न सकिन्छ, एउटा डायरी निर्माण गर्ने कुराको प्रारम्भ गरौँ कि भन्नेमा छौँ। यसमा हामी पछि फेरि बढ्दै नयाँ कार्यक्रम ल्याउने यहाँहरूलाई जानकारी गराउँदै प्रभात गुरुलाई मैले अगाडि बढ्न हार्दिक अनुरोध गरेँ। प्रभात गुरु, धेरै धेरै धन्यवाद। अब म यहाँहरू माझ क्लास, आजको क्लास सबैलाई नमन गर्न चाहेँ। एसटिएफटीका सबै अभियन्ताहरूलाई मैले देखिरहेको छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हाम्रा 77 जिल्ला साथै प्रदेशका सम्पूर्ण अभियन्ताहरूमा प्रविधि मैत्री अभिवादन गर्दै म आजको प्रस्तुति ढिलो नगरिकन सुरु गर्छु। सबैभन्दा पहिला म एउटा सानो मेरो एउटा कथा यहाँहरूलाई सेयर गर्न चाहेँ। वास्तवमा यो कथा यहाँहरूको लागि पनि प्रेरक बन्न सक्छ। कृपया लाइभ भएको छैन है, मैले एकैछिन यहाँनिर लाइभ मोरमा गएर हजुर गर्दैछु सर, मैले गर्दैछु इभेन्ट लग, यहाँनिर अप्सनहरू त आएको छन्, ट्राई यो लाइभ प्रोसिडर, लाइभ प्रोड्युसर भन्ने आयो, त्यसपछि म अगाडि यसरी गएँ र यो अप्सन ए गो लाइभ भन्ने अप्सन रहेछ। हुन्छ, अब गो लाइभ ए टाइटल भन्यो। कुमार सर, हजुर हजुर, हिजो जिम्मेवारी पाउने साथीहरूलाई बधाईसहित उहाँहरूको यसो नामावली हजुरबाट यो समयलाई सुन्नु। हस् हस्, ठिक छ नि, ठिक छ नि, हामीले अब भयो लाइभ भयो होला, अब है आयो है, आएको छैन, आएको छैन, प्रिपेयरिङ मात्रै भनेको छ, अब आउँछ आउँछ आउँछ, अब आउँछ, आयो गुरु, सेयरिङ स्क्रिन ल ठिकै छ, आयो भयो हस्। अब हामी यहाँलाई यो फेसबुकबाट मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो मेरो फेसबुकमा लाइभ भइरहेको छ।
म अगाडि बढे अब हामी भ्यूहरू धारणाहरू लिँदै गर्नेछौँ। थोरै छोटो क्लास छ यहाँहरूको लागि, एउटा यो अभ्यास पनि हो र वास्तवमा सानो यहाँहरूलाई सबै गुरु गुरुआमाहरूलाई अत्यन्तै ध्यानपूर्वक यो एउटा सानो स्टोरी हेरिदिनको लागि मैले आग्रह गरेँ। सानो भिडियो छ यहाँहरूलाई, यो भिडियो अवलोकनका लागि म अनुरोध गर्दै म भिडियो प्ले गर्न गइरहेको छु। सबैजना म्युटमै रहिदिनु होला। नेपाली टाइपिङको मेरो कथा। स्नातकोत्तर तहको सैद्धान्तिक परीक्षा सकिएपछि शोधपत्रका लागि काम गर्नुपर्ने थियो। अनुसन्धानको लागि सम्पूर्ण प्रक्रिया पुरा गरेपछि आवश्यक तथ्याङ्कहरू सङ्कलन गरेर तालिकीकरण तथा विश्लेषण गर्ने काम सुरु गरे। अब लेखन पश्चात त्यसलाई कम्प्युटर टाइपिङको कार्य गर्नुपर्ने भयो। ताकनटुकुन किबोर्ड हेरेर अङ्ग्रेजी टाइपिङ गर्न सक्ने भए पनि नेपाली टाइपिङ गर्ने कुरामा भने केही जानकारी थिएन। अलिअलि अन्दाज भने थियो, त्यसैले टाइपिङका लागि एकजना व्यावसायिक टाइपिस्टलाई जिम्मा दिएँ। उहाँले केही दिनमै टाइपिङ गरिदिनुभयो। म उक्त शोधको सफ्ट कपी पेन ड्राइभमा लिएर काठमाडौँ पुगेँ। त्यसलाई प्रिन्ट गरेर शोध निर्देशक सरलाई भेट्नका लागि बल्खु पुगेँ। उहाँले धेरै ठाउँमा सुधार गरिदिनुभयो र यो अनुसार सच्याएर ल्याउनुहोस् भन्नुभयो। म उहाँसँग बिदा भएर चार दिनपछि आउने भनी फर्केँ। अब कहाँ गएर कसलाई भनेर सुद्धा सुद्धी सच्याउ भन्ने तनाव भयो। एकजना चिनेको दाईको कार्यालयमा पुगेर मेरो समस्या बताएँ। उहाँले तलको कोठामा गएर एकजना बहिनीसँग सहयोग माग्न भन्नुभयो र म त्यसै गरेँ। उहाँले मसँग पेन ड्राइभमा भएको सफ्ट कपी मागेर सच्याउन थाल्नुभयो। तर उहाँले सच्याउँदै गर्दा दायाँ हातको मात्रै प्रयोग गर्नुभएको थियो। म कौतूहलतामा परे। बायाँ हातको भाग भने सलले छोपिएको थियो। मैले सोध्न सकिनँ किन होला एउटै हातले मात्र अक्षरहरू सच्याउँदै टाइप गर्नुभएको भनेर। यत्तिकैमा उहाँको हात छोपिएको सल तल खस्यो। मैले उहाँको हात कुम्निरबाट नभएको दृश्य देखेँ, अर्थात् उहाँको एउटा हात रहेनछ। यो दृश्यले मलाई ठुलो चोट पर्यो, चक्कर लाग्यो। आँखा देख्ने भएर पनि वरपर अँध्यारो छायो अनि सोचे मेरो पुरै शरीर अङ्गयुक्त भएर पनि के काम भयो र आफैले आफैलाई मनमनै धिक्कारे। म शारीरिक रूपमा पनि पूर्ण सक्षम भएर अपाङ्गता आफै पो रहेछु भन्ने महसुस भयो। त्यो घटनाले मलाई सधैँभरि पोलिरह्यो, सपनामा पनि झसङ्ग बनाइरह्यो। त्यसपछि प्रण गरे, निरन्तर लागिरहे र अहिले मैले दर्जनौँ पुस्तकहरू टाइपिङ तथा डिजाइनिङ गरिसकेको छु। अहिले नेपाली टाइपिङका लागि अत्यन्तै सहज छ। विद्यालयमा हुने परीक्षाका आफ्ना विषयका प्रश्नपत्रहरू मात्रै होइन, अन्य धेरै कार्यहरू पनि सबै आफैले गर्न सक्ने भएको छु। त्यसैले कसैले पनि केही कुरा सिक्नका लागि ठक्कर नलागि सम्भव छैन भनिन्छ नि। ठक्कर लागेपछि नै अक्कर खुल्दो रहेछ। यही अक्करले इच्छा शक्ति जगाएमा, कुनै पनि कुरा निरन्तर साधना र धैर्यताका साथ गरेमा हजुरहरू पनि सफल हुनुहुनेछ। हजुरहरूलाई हार्दिक शुभकामना छ। हजुरहरूको प्रविधिप्रतिको यो यात्रा रुचिपूर्ण तरिकाले अविराम अगाडि बढिरहोस्। धेरै धेरै शुभकामना। प्रभात सुवेदी, शिक्षक श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दिया, सदस्य केन्द्रीय प्राविधिक समिति प्रविधि मैत्री शिक्षक समाज नेपाल एवं प्रदेश नम्बर 5 संयोजक। धन्यवाद। जय प्रविधि।
हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा मेरो एउटा वास्तविक जीवनको कथा हो यो। मास्टर्स डिग्री गरिरहँदा थेसिस टाइपिङको क्रममा आफूले पाएको हन्डर र दुःखले नै म कम्प्युटर र प्रविधिप्रति आकर्षित भएको हुँ। टाइपिङ हुन त टाइपिङ अनिवार्य शर्त होइन कम्प्युटर चलाउनको निमित्त, यहाँहरू सबै विज्ञ हुनुहुन्छ। तथापि हामीमा टाइपिङ स्किल चाहिने रहेछ। हामी शैक्षिक अभियन्ताहरूलाई त झनै आवश्यक हुँदोरहेछ र हाम्रो विद्यालयमा हुने विभिन्न हाम्रा क्रियाकलापहरू र विद्यालयका सूचनाहरू सम्प्रेषण गर्नका निमित्त टाइपिङ स्किलको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुँदोरहेछ। र टाइपिङ गरेर मात्र हुँदोरहेनछ, त्यसलाई सेटिङको कुरा पनि हुँदोरहेछ। त्यसैले हामीले विशेष गरी मैले यो भिडियो देखाउनुको अर्थ यहाँहरूलाई उत्प्रेरित गर्नु हो। आफ्नो एउटा वास्तविक कहानीले यहाँहरूको पनि मन छुन्छ होला, यहाँहरूलाई पनि उत्प्रेरित गर्छ होला भनेर मैले यो भिडियो हिजो मात्रै बसेर तयार गरेको थिएँ। यो भिडियो मिक्सिङ गर्दा म हिजो बेलुका राति करिब 1 बजे मात्रै म सुतेको थिएँ। यहाँहरूकै लागि समर्पित भएर आज 213 जना उपस्थित भइदिनु भएको छ हाम्रो यो अभियानमा। एसटिएफटी बर्दिया हार्दिक आभार प्रकट गर्दै आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहन्छु। स्वर्ग जस्तो धरतीलाई नमन गर्छौ कोटी कोटी, स्वर्ग जस्तो धरतीलाई नमन गर्छौ कोटी कोटी। गर्छौ कोटी कोटी, स्वर्ग जस्तो धरतीलाई नमन गर्छौ कोटी कोटी, स्वर्ग जस्तो धरतीलाई नमन गर्छौ कोटी कोटी, स्वर्ग जस्तो धरतीलाई नमन गर्छौ कोटी कोटी। नेपाल जस्तो देश अन्त कहीँ भेट्दैनौ हामी, नेपाल जस्तो देश अन्त कहीँ भेट्दैनौ हामी, नेपालको स्वार्थ बाहेक केही हेर्दैनौ हामी, चन्द्र सूर्य अङ्कित झन्डा कहिले फेर्दैनौ हामी। त्यसैले अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्म भूमि स स्वर्गादपि गरीयसी। हार्दिक नमन यहाँहरू सबैमा। म प्रभात सुवेदीको तर्फबाट बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दियाको शिक्षक, प्रविधि मैत्री शिक्षक समाज नेपाल सदस्य, केन्द्रीय प्राविधिक समिति संयोजक प्रदेश नम्बर 5, रुचि शिक्षण प्रविधि लेखन र संस्कृति। धेरै कमेन्टहरू आइरहेका छन् कमेन्ट बक्समा, यहाँहरूप्रति साधुवाद छ। हार्दिक नमन गर्न चाहन्छौँ हामी सम्पूर्ण एसटिएफटीको अभियन्ता हामी छौँ र यो ज्ञान बाँड्ने महान अभियानमा यो लकडाउनको समयमा कोरोना संक्रमणको यो कहरलाई यो समयलाई सदुपयोग गर्दै हरेक अवसरमा चुनौती हुन्छ र ती चुनौतीहरूलाई हरेक चुनौतीमा हामीले अवसरमा बदल्ने यो अभियान गरिरहेका क्लास अगाडि बढाउन चाहन्छु। मैले 6 जुनमा एउटा स्टाटस लेखेको थिएँ, नेपाली युनिकोड लेख्न युनिकोडमा लेख्न चाहनेहरूका लागि 40 मिनटको कक्षा लिनेछु, कमेन्ट बक्समा यस लेख्नु होला भनेर। मेरो यो फेसबुकको इतिहासमा एउटा नयाँ रेकर्ड कायम भएको छ जहाँ लाइक भन्दा कमेन्ट धेरै आएको छ।
लाइक भन्दा कमेन्ट धेरै आएको छ अहिलेसम्म। अघि भर्खरको स्क्रिनसट हो, 333 जनाले कमेन्ट गरिदिनु भयो र म हार्दिक आभार प्रकट गर्न चाहन्छु यो हौसलाका लागि, यो उत्प्रेरणाको लागि। 5000 जना साथीहरू पुगिरहनु हुँदा कतिजना एक्टिभ हुनुहुन्छ त भनेर मैले विचार गर्नका निमित्त पनि स्टाटस लेखेको थिएँ, तर यो अभियान हामीले विशुद्ध एसटिएफटी बर्दियाकै अभियानलाई जोडेका थियौँ। त्यसैले यहाँहरू सबैमा हार्दिक नमन, हार्दिक नमस्कार, हार्दिक प्रविधि मैत्री अभिवादन गर्न चाहे। म प्रभात सुवेदी र समग्र एसटिएफटी बर्दियाको तर्फबाट र केन्द्रीय प्राविधिक समितिको तर्फबाट प्रदेश नम्बर 5 संयोजकको हैसियतले पनि मैले यो ब्यानर, हाम्रो कार्यक्रमको ब्यानर हो र हामी जस्तो सुकै परिस्थितिमा सिक्न र सिकाउन तयार छौँ। अब म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने, म पनि त्यस्तो विशेषज्ञ होइन, हामी थोरै सैद्धान्तिक कुरा गर्छौँ, त्यसपछि हामी प्रयोगात्मक कक्षामा अगाडि बढ्छौँ। यहाँले च्याट बक्समा लेखिदिनु होला, आदरणीय कुमार गुरुले हेर्नुहुनेछ, केशव सरले हेर्नुहुनेछ, भूपति गुरु अनुकूल छ भने गुरुले पनि हेर्नुहुनेछ। मैले 3 प्रश्न यहाँहरू माझ राख्ने कोसिस गरेको छु। तपाईँलाई नेपाली युनिकोड आउँछ भनेर लेखेको छु, आउँछ भने आउँछ यस लेखिदिनु होला, गरिराख्नु भएको छ भने यस लेखिदिनु होला, छैन भने नो लेखिदिनु होला। 224 पुग्नु भएको छ, अत्यन्तै उत्साहजनक सहभागिता भएको छ, हामी सबैजना अत्यन्तै हर्षित छौँ। कृपया यही जुमको म्यासेज बक्समा गएर, च्याट बक्समा गएर युनिकोड प्रयोग गरिरहनु भएको छ अथवा लेख्नु भएको छ भने यस लेखिदिनु होला, छैन भने नो लेखिदिनु होला। यहाँहरूले लेख्दै हुनुहुन्छ होला, मलाई सहजीकरण गरिदिनु होला कुमार सर। त्यसपछि म दोस्रो प्रश्न पनि यहाँहरूमा आज राख्छु, तपाईँको नेपाली टाइपिङ स्पिड कति छ? कहिलेकाहीँ स्पिडले पनि हामीले छिटो काम गर्नुपर्दा टाइपिङ गर्नुपर्ने हुन्छ, त्यस कारणले स्पिडले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसैले हामी टाइपिङ स्पिडलाई पनि बढाउनु आवश्यक छ, बिस्तारै यो अभ्यास गरेपछि हुन्छ। बाधे बाधे जायते तत्त्वबोध भन्छ, हामी प्रयास गऱ्यौँ भने हामी सफल हुँदै जान्छौँ। र हामी धेरै गुरुवर्गहरू, मैले फर्म भरिरहँदा यहाँ झन्डै 93% चाहिने 93% गुरु आमाहरूले फर्म भरिदिनु भएको छ र आफ्नो प्रश्नपत्र आफै टाइप गर्नुहुन्छ। मैले सोधेको छु 3 प्रश्नहरू र यी प्रश्नहरू मैले सोधिरहेँ, हजुरहरूले आफूलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ, आफैले कसरी उत्तर दिनुहुन्छ र यहाँले सायद उत्तर लेख्दै पनि हुनुहुन्छ होला। आज हामी यिनै विषयवस्तुहरूमा थोरै छलफल र धेरै अभ्यास गर्नेछौँ। युनिकोड एउटा क्यारेक्टर हो जसलाई चाहिँ नि यो सफ्टवेयरले, यो कम्प्युटरले इन्कोड गरेर आफै बुझ्ने बनाउँछ। यो एउटा वेब भेरिफाइड अथवा वेब पेजमा मजासँग सपोर्ट हुने लेटर युनिकोड लेटर हो। यो एउटा सानो हाम्रो किबोर्डको सानो मोबाइलको एउटा स्क्रिन तपाईँहरूमा आज मैले प्रस्तुत गरिरहेको छु एउटा नमुनाको लागि, तर हामी आज मोबाइल होइन ल्यापटपमा युनिकोडको बारेमा हामी कुरा गर्दैछौँ। म बिस्तारै अगाडि बढेँ। युनिकोड नै किन प्रयोग गर्ने त? तमाम लेटरहरू छन्, तमाम अक्षरहरू छन्, हामी युनिकोड किन प्रयोग गर्ने? वास्तवमा हामी सामाजिक सञ्जालहरूमा लेखिरहँदाखेरि कहिलेकाहीँ हल्का एचएलके, हल्का होइन एमएएमए मामा होइन जिएचएआरए घर, त्यसरी हामी रोमनमा पनि लेखिरहेका हुन्छौँ। तर अङ्ग्रेजी रोमनमा लेख्दाखेरि धेरै व्यक्तित्वहरूले पढ्नु हुँदैन, हामीले लेखेको स्टाटसहरूमा धेरैको ध्यान जाँदैन। त्यसैले युनिकोड भनेको एउटा के हो त, वेब स्वीकृत अक्षर हो। वेबले त्यसलाई के गर्छ, एक्सेप्ट गर्छ अनि वेब पेजहरूमा एक्सेप्ट हुन्छ। र अर्को फाइदा भनेको सरकारी कार्यालयहरूमा धेरै जसो युनिकोडकै प्रयोग गरिन्छ, यहाँहरू सबै विज्ञ हुनुहुन्छ, मैले यसलाई धेरै भन्न चाहिन। र युनिकोड अक्षरमा अलि आकर्षण बढी छ, अत्यन्तै आकर्षक देखिन्छ, यसको फिनिसिङ, यसको चाहिँ नि सो अत्यन्तै राम्रो देखिने हुनाले पनि युनिकोड प्रयोग गरिन्छ। र युनिकोड अक्षरमा हामीले सँगसँगै अङ्ग्रेजी पनि टाइप गर्न सक्छौँ, जस्तो नेपाली लेख्दै गयो, अब वर्डमा अरूमा टाइप गर्दै जाँदा हामी के गर्छौँ भने फन्टमा गएर फेरि फन्ट चेन्ज गर्नुपर्ने झन्झट हुन्छ, तर युनिकोडमा त्यो झन्झट हुँदैन। सिधै हजुरहरूले अल्ट सिफ्ट दाब्नु भएपछि इङ्ग्लिस बन्छ, अल्ट सिफ्ट दाब्नु भएपछि फेरि युनिकोड बन्छ। त्यो सहजताको लागि हामी युनिकोड प्रयोग गर्छौँ। र वास्तवमा युनिकोड कति प्रकारका हुन्छन् त भन्दा, खास गरी युनिकोडलाई हामीले
दुई प्रकारमा हामी विभाजन गर्न सक्छौँ। एउटा नेपाली युनिकोड रोमनाइज हो, यो रोमनाइज भनेको रोमनमा हामीले इङ्ग्लिसमा एनइपिएलआई नेपाली लेख्यौँ भने अनि त्यो के भन्छ त नेपाली युनिकोडमा नेपाली भन्छ। मैले उदाहरण तपाईँहरूलाई स्क्रिनमा यहाँनिर देखाइरहेको छु, मैले पोइन्ट या पोइन्टर लगेर। त्यस्तै गरी नेपाली युनिकोड ट्रेडिसनल, नेपाली युनिकोड ट्रेडिसनल भन्नाले यहाँनिर के हो त भन्दाखेरि हामीले जुन कृति कान्तिपुर अरू फन्टहरू टाइप गरिरहँदा त्यही डिजाइनमा त्यही किसिमबाट त्यस्तै प्रकारबाट हामीले टाइप गर्ने युनिकोड भनेको ट्रेडिसनल। यहाँनिर टुक अधिकारीज्यूले हात ह्यान्ड रेज गर्नुभएको छ, मैले टुक अधिकारी सरलाई आफ्नो कुरा केही छ भने च्याट बक्समा लेखिदिनु गर्दछु। टुक अधिकारी सर ह्यान्ड रेज गर्नुभएको छ, च्याट बक्समा लेखिदिनु होला। कुमार सरले हेरेर मलाई सहजीकरण गर्नको लागि म अनुरोध गर्दछु कुमार सर। अर्को नेपाली युनिकोड ट्रेडिसनल भनेको हामीले प्रीतिमा जसरी लेख्छौँ अथवा कान्तिपुरमा अथवा अरू गणेश फन्ट जसरी लेख्छौँ त्यही फन्टमा, जस्तो नेपाली लेख्दा जी अनि ठुलो ब्र्याकेट के एफ एन एल, होइन यो अब अभ्यास भएपछि यहाँहरूले सक्नुहुन्छ र यो चाहिँ नि युनिकोड ट्रेडिसनल हो। म अगाडि बढी यहाँहरूलाई नेपाली युनिकोडका स्रोतहरू अब कहाँबाट हामीले युनिकोड ल्याउने त अब धेरैजनाले प्रयोग पनि गर्नुभएको छ, यहाँहरूलाई ज्ञान पनि छ, यहाँहरू विज्ञ पनि हुनुहुन्छ भने कसैलाई थाहा नभएको पनि हुनसक्छ नि। त्यस कारणले गर्दा मैले यहाँहरूलाई यो युनिकोडका स्रोतहरू युनिकोड कहाँबाट ल्याउने भन्ने कुरा यहाँहरूलाई मैले बताउन गइरहेको छु। वास्तवमा युनिकोड प्राप्त गर्नको लागि एउटा स्रोत हो अनलाइनमा हामी कन्भर्ट गर्छौँ, जस्तो प्रीतिमा खरर लेख्छौँ अनि लगेर हजुरहरूले गुगलमा गएर के लेख्नुहुन्छ भने प्रीति टु युनिकोड कन्भर्टर भनेर लेख्नुहुन्छ अनि त्यहाँ बक्स आउँछ, अहिले म देखाउँछु यहाँहरूलाई। त्यो बक्समा लगेर प्रीतिको लेटर अथवा अरू नेपाली फन्टमा लेख्नु भएको हजुरले कन्भर्ट गर्नुभयो भने के हुन्छ त त्यो प्रेस सोधै हामीले चाहिँ नि युनिकोडमा परिवर्तन गर्न सक्छौँ। अर्को भनेको नेपाली युनिकोड रोमनाइज हो, रोमनमा लेख्ने पानी लेख्नु पर्यो भने पिएएन ई लेख्नु पर्यो, गएको लेख्नु पर्यो भने जिएवाइए के हो, आजभोलि अब गुगल इनपुटबाट पनि हामी त्यसरी लेख्न सक्छौँ। र त्यसरी लेख्दाखेरि कहिलेकाहीँ शिरबिन्दु चन्द्रबिन्दु अथवा पूर्णतया अक्षरहरू शुद्ध नहुन सक्छ, यो एउटा युनिकोड रोमनाइजको कुरा छ भने अर्को नेपाली युनिकोड ट्रेडिसनल छ। र त्यस्तै अर्को गुगल इनपुटको पनि हामी प्रयोग गर्न सक्छौँ, गुगल इनपुटबाट अहिले धेरैले गुगल इनपुटको पनि प्रयोग गरेर यहाँले युनिकोड टाइप गरिराख्नु भएको छ। त्यस्तै अर्को भनेको बोलेर टाइप गर्ने, हामीले अहिले गुगलले एउटा सुविधा दिएको छ, धेरै भाषाहरूमा हामीले बोल्यौँ भने जस्ताको त्यस्तै त्यो टाइपिङ हुन्छ। आज म यहाँलाई बोलेर टाइपिङ गर्ने कुराको पनि थोरै सहजीकरण गर्नेछु। र पहिलो कुरा हामीले कन्भर्ट कसरी गर्ने त भन्दा मैले अघि पनि भने गुगलमा जानु होला र प्रीति टु युनिकोड कन्भर्टर सर्च गर्नुहोस् ल। यसरी सर्च गर्नुभयो भने यस्तो खालको डिस्प्लेहरू आउँछ, हेर्नुहोस् त एक दस सय हजार दस हजार लाख पाँच लाख तिन हजार नतिजाहरू यसले भेटाएको छ। र अब यहाँनिर गएर थुप्रै छ युनिकोड कन्भर्टरहरू यसरी आउँछ, हजुरले केही गर्नु परेन, गुगलमा गएर यसरी सर्च गरिदिनु होला। र यसरी सर्च गर्ने बित्तिकै हजुरहरूको यस्तो किसिमको चाहिँ धेरै अप्सनहरू, धेरै किसिमका युनिकोडमा चेन्ज गर्ने अप्सनहरू हजुरहरूलाई दिन्छ। र यी सबैमा जुनमा गएर पनि हजुरहरूले क्लिक गर्नुभयो भने एउटा बक्स दुईवटा बक्स आउँछ, त्यसको प्रयोगबाट हजुरहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। कसरी कन्भर्ट गर्ने त, कपी गरेर पेस्ट गरेर कन्भर्ट गर्न सक्नुहुन्छ हजुरहरूले। जस्तो मैले यहाँ चाहिँ नि प्रीति टु युनिकोड कन्भर्टर एउटा चाहिँ नि यो नमुना यहाँलाई देखाएको छु, यहाँनिर हजुरहरूले राख्नु होला र यहाँनिर हजुरहरूले क्लिक गरिदिनु भयो भने यहाँनिर एक क्लिकमा सबै अक्षरहरू के भन्छ त युनिकोड भन्छ। यहाँहरूले बुझ्दै हुनुहुन्छ होला। अब म रोमनाइज र ट्रेडिसनलको बारेमा कुरा गर्छु। यो रोमनाइज र ट्रेडिसनल यहाँहरूले बुझिसक्नु भयो, रोमनाइज भनेको के हो त भन्दा जस्तो रोमनाइज भन्नाले हामीले जस्तो विद्यालय लेख्नु पर्यो भने BIDHAYLAY यसरी हामी लेख्छौँ, जस्तो घर लेख्नु पर्यो भने GHAR होइन यसरी लेख्छौँ,
भने ट्रेडिसनलमा चाहिँ नि हामीले टाइप गरिरहेका अथवा प्रीतिमा कान्तिपुरमा अथवा अरू फन्ट हामी जसरी टाइप गर्छौँ त्यस्तै किसिमबाट टाइप गरेर नै हामीले यो ट्रेडिसनलबाट हामीले अब कहाँबाट पाउने त भन्दा म तपाईँहरूलाई एउटा लिङ्क दिन्छु यता जाउँ ल भनेको छु मैले हाइपर लिङ्क गरेको छु यहाँनिर एउटा हुन त यसका धेरै स्रोतहरू छन् हजुरहरूले मदन पुरस्कार को चाहिँ नि लाइब्रेरीमा गएर पनि खोज्न सक्नुहुन्छ तर मैले यहाँनिर हेर्नुहोस् त हाम्रो यो सर्वोच्च अदालत सुप्रिम कोर्ट अफ नेपाल बाट नै यो सुप्रिम कोर्टको वेबसाइट खोल्नु होला हजुरहरूले र यसको तल जानुहोस् यदि हजुरहरू मोबाइलबाट हेर्दै हुनुहुन्छ अभ्यास गर्दै हुनुहुन्छ हजुर अगाडि स्क्रिन बढेको छैन ए म यता जाउँ त पछि ओके ओके म फेरि स्टप गरेर म शेयर गर्छु ल अहिले सर्वोच्च अदालतको खुल्यो म फेरि यहीँनिरबाट फेरि देखाउँछु हजुरहरूलाई अहिले यो रोमनाइज ट्रेडिसनल कहाँबाट पाउने भन्ने देखिएको छ सर कुमार सर सर सर्वोच्च अदालतकै डिस्प्ले भइरहेको छ सर ए ए ए ए यहाँ केही समस्या भएको होला हस् हस् म सर्वोच्च अदालतकै यसबाट गएँ र यो सर्वोच्च अदालतको वेब पेजमा हजुरहरू जानुभयो भने तल स्क्रोल गर्दै जानुभयो भने यतातिर लेफ्टतिर यसरी यहाँनिर हेर्नुहोस् त यहाँनिर डाउनलोड नेपाली युनिकोड रोमनाइज नेपाली युनिकोड ट्रेडिसनल यहाँहरूले देख्नुभयो सर्वोच्च अदालतको यो वेबसाइटमा तलतिर स्क्रोल गर्दै जानुभयो भने यहाँहरूले यो नेपाली युनिकोडका दुवै अक्षरका अथवा दुवै प्रकारका फन्टहरू पाउनुहुन्छ यसबाहेक हजुरहरूले यहाँ अरू फन्टहरू पनि पाउन सक्नुहुन्छ पिसिएस नेपाली त्यस्तै साङ्ग्रिला न्युमेरिक त्यस्तै कालीमाटी फन्ड पनि पाउन सक्नुहुन्छ प्रीति फन्ड पनि पाउन सक्नुहुन्छ यहाँबाट हजुरहरूले यो फन्ड डाउनलोड गर्न सक्नुहुन्छ यसैलाई क्लिक गरिदिनुहोस् जस्तै यो रोमनाइज यसरी क्लिक गरिदिनुहोस् यसरी डाउनलोड हुन्छ मैले पहिले नै डाउनलोड गरिसकेको छु एक्जिस्टेन्स यो फाइल एक्जिस्टिङ छ त्यस कारणले मैले अहिले डाउनलोड गरिनँ यहाँहरूले यो डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट फेरि यहाँहरूलाई मैले बताएँ सर्वोच्च अदालतको जस्तो सुप्रिम कोर्ट डट जिओभी डट एनपी गर्नुहोला गुगलमा त्यसपछि सर्वोच्च अदालतको वेबसाइट खुल्छ र तल गएर हजुरहरूले हेर्नुभयो भने यहाँनिर डाउनलोड नेपाली युनिकोड भन्ने छ हजुरहरूले यो दुवै यो चाहिँ रोमनाइज हो यो चाहिँ पिएएनई लेख्दा पानी हुने खालको यो चाहिँ नि हामीले प्रीति अथवा अरू फन्टहरूमा जसरी टाइप गर्ने गर्छौँ त्यसै गरी नेपाली युनिकोड हामी लेख्न सक्छौँ म अब फेरि आफ्नो स्लाइडमा म ब्याक भएँ मलाई कुमार सरले जानकारी गराउनु होला स्लाइड ओके सर ओके स्लाइड देखिरहेको छु सर स्लाइड देखेको छैन सर अहिले देखेको छैन अहिले सर्वोच्चकै डिस्प्ले भइरहेछ ए म फेरि स्टप गरेर मैले सेयर गरेछु यहाँनिर केही समस्या भएको हुनसक्छ मैले वेब पेज पुरै बन्द गरेँ र मैले फेरि सेयर गरेको गर्ने प्रयास गरिरहेको छु यहाँनिर अहिले के देख्छ सर अहिले देखेको छ स्क्रिन भयो सर सेयर भयो सर थ्याङ्क यू सर स्लाइड आएको छ ल अब यहाँहरूले यसरी डाउनलोड गर्नु भएपछि हामीले यसबाट यो नेपाली युनिकोड रोमनाइज र युनिकोड ट्रेडिसनल दुईवटा छ यहाँहरूले बुझ्नुभयो रोमनाइज भनेको रोमनमा लेख्ने र युनिकोड ट्रेडिसनल भनेको हजुर हामीले जसरी चाहिँ नेपाली टाइप गर्छौँ त्यस्तै डिजाइनबाट हामीले लेख्न सक्छौँ र कुन प्रयोग गर्ने त दुईवटा छ नेपाली ट्रेडिसनल छ रोमनाइज छ कुन प्रयोग गर्ने होला त भनेर यहाँहरू कन्फ्युज हुनुहुन्छ भने यदि हजुर प्रभात गुरु हजुर फेसबुक लाइभ फेरि कतै डिस्टर्ब भएको हो ए हुन सक्छ सर ठिकै छ अब मैले रेकर्ड पनि गरेको छु सर यो रेकर्ड पछि राखौँ हाम्रो बिएसएममा आउँछ बेलुका हुन्छ सर थ्याङ्क यू सर र यो कुन प्रयोग गर्ने त हामीले भन्दा म यहाँहरूलाई सजेस्ट के गर्न चाहन्छु भने गुरु गुरु आमाहरूलाई यदि पहिले नै हजुरहरूले प्रीति लगायतका फन्टहरू टाइप मजाले गर्नुहुन्छ भने नेपाली ट्रेडिसनल इन्स्टल गर्नुहोला यदि रोमनमा लेख्नुहुन्छ हजुरलाई टाइप गर्न अलि अल्छी लाग्छ अथवा झ्याउ लाग्छ गाह्रो लाग्छ त्यो अलि अप्ठ्यारो छ भनेदेखि रोमन पनि रोमनाइज पनि हजुरहरूले इन्स्टल गर्न सक्नुहुन्छ मैले यो दुवै अप्सनहरू यहाँहरूको लागि राखिदिएको म अगाडि बढेँ र इन्स्टल गर्नको लागि तपाईँले डाउनलोड गर्नुभएको त्यो जिप फाइल खोल्नु होला त्यो जिप फाइल एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ प्रभात गुरु हजुर
यहाँ माया म्याडमले प्लिज लिङ्क पाउन भन्नुभएको छ, म्याडमले हेर्नु भएन कि के भयो, फेरि त्यही त्यो कुरा पुरै रिपिट गरिदिनु पर्यो सर। लिङ्क भन्नाले हजुरले के गर्नु पर्यो भने माया म्याम हजुर चाहिँ सर्वोच्च अदालतको वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइट छ, मैले यसलाई च्याट बक्समा राखिदिन्छु हजुरहरूको यहाँनिर सबैलाई। मैले च्याट बक्समा यो सर्वोच्च अदालतको लिङ्क लिङ्क प्लिज भन्नुभएको रहेछ, आजमा राखिदिन्छु, मैले राखिदिएँ र यसलाई लिङ्क यसलाई क्लिक गर्नुहोला। फेसबुक लाइभ भएको छैन भन्नुभयो, ल ठिकै छ, हामी पछि भिएसएन नेपाल युट्युब च्यानलमा राख्नेछौँ। लिङ्क पाउनु भन्नुभएको छ बुद्धिसरा रुचाल म्यामले पनि, मैले लिङ्क राखेँ, यो सर्वोच्च अदालतको लिङ्क हो, यसको तल जानुहोला, तल जानुहोला र हजुरहरूले के गर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त नेपाली युनिकोड रोमनाइज र ट्रेडिसनल पाउनुहुन्छ। यहीँबाट लिनको लागि मैले आग्रह गरेँ यहाँलाई र म आफ्नो यहाँनिर पुगेको थिएँ। म हजुरहरू यसरी यो इन्स्टल गर्नुहुन्छ र पहिले नै प्रीति लाग्यो दिप माया म्याडमले सर सुरुबाट भनिदिनु भन्नुभएको थियो, सुरुबाट नै छ है, अहिलेसम्म हामी अगाडि बढाएको थिएनौँ, तपाईँलाई पाएको प्राप्त लिङ्कबाट अगाडि बढ्नुहोस्, यो सुरुमै छ हामी। अनि हामी पछि भिएसएन हजुरहरूले सम्झिनु होला, भिएसएन युट्युब च्यानलमा पनि यो भिडियोलाई अपलोड गर्नेछौँ र म अगाडि बढेँ। यहाँनिर हजुरहरूले यो पहिले नै प्रतीक लगायत फन्ट टाइप गर्नुहुन्छ भने नेपाली ट्रेडिसनल इन्स्टल गर्नुहोला, दुवै गरे पनि केही फरक पर्दैन। रोमनमा लेख्नुहुन्छ भने नेपाली रोमनाइज इन्स्टल गर्नुहोला, यो जिप फाइल छ, जिप फाइललाई हजुरले एक्सट्र्याक्ट गरेर इन्स्टल गर्नुपर्ने हुन्छ र एक्सट्र्याक्ट गर्दाखेरि यो यसरी विभिन्न डिएलएल फोल्डरहरू फाइलहरू भएको आउँछ, त्यसमध्ये यहाँले यो सेटअप फाइल छ, हेर्नुहोस् त एउटा यो पृथ्वी भएको अनि किबोर्ड भएको जस्तो छ नि, यहाँ सेटअप फाइल मैले अलि यो इनलार्ज गरेर देखाएको हुँ र यो सेटअप फाइल हजुर हाउ टु कन्भर्ट जिप फाइल सर भन्नुभएको छ, सरले भन्दै हुनुहुन्छ है, म देखाउँछु सर, म देखाउँ है, कन्भर्ट गरेर देखाउँ है, मैले हजुरहरूलाई डाउनलोड गरेर कन्भर्ट गरेर नै देखाउँछु म है। ल म फेरि सर्वोच्च अदालतको सर्वोच्च अदालतको वेबसाइटमा गएँ, रोमनाइजमा क्लिक गरेँ, ओके गरेँ र ओपन गरेँ, हेर्नुहोस् त ओपन गरेँ, देखिएको छ होइन सर कुमार सर, मेरो यहाँ यहाँ नेपाली रोमनाइज भन्ने छ, हेर्नुहोस् त यहाँनिर यसलाई हजुरले यो फोल्डर सेलेक्ट भएको हुन्छ, तल्लोलाई क्लिक गर्नुहोला र यहाँनिर गएर एक्सट्र्याक्ट टु भन्ने अप्सन हुन्छ र त्यहाँ क्लिक गर्नुहोला र कहाँ राख्ने त भन्दा डेस्कटपमा, सजिलो हुन्छ ल, अब ओके गरिदिनुहोस्, यो डेस्कटपमा एक्सट्र्याक्ट भइसक्यो। प्रभात गुरु हजुर स्क्रिन चाहिँ आर अडियो फेरि रोमनाइज र ट्रेड स्टल कहाँबाट पाउने भन्नेमा आयो, अगाडि बढेन, म फेरि सेयर गरेँ, यसमा आज स्क्रिन सेयरिङको अलिकति समस्या अहिले आयो सर सर्वोच्च अदालतको, हजुर हजुर हजुर, यहाँबाट यो इन्स्टल यो डाउनलोड गरेर मैले जिप फाइल एक्सट्र्याक्ट गरेर हेर्नुहोस् त जिप फाइल एक्सट्र्याक्ट गरेर मैले डेस्कटपमा राखिसकेँ, म डेस्कटपमा म जान्छु एकैछिन, यसलाई मिनिमाइज गरेर मैले डेस्कटपमा म गइसकेपछि मेरो डेस्कटपमा गएर यो फाइल बनेर यसमा चाहिँ सरी फोल्डर बनेर बसेको हुन्छ, यहाँनिर हेर्नुहोस् त यो ट्रेडिसनल नेपाली रोमनाइज भन्ने छ यो फोल्डरमा, अब म यसलाई क्लिक गर्छु, क्लिक गरेपछि यहाँनिर नेपाली यो ट्रेडिसनल नेपाली युनिकोड भन्ने छ यहाँनिर सेटअप फाइल मैले देखाएकै जस्तो छ, हेर्नुहोस् त र यसैलाई डबल क्लिक गरिदिनुहोस्, हजुरहरूको इन्स्टल भइहाल्यो, डबल क्लिक गर्नुहोस्, फिनिस गरिदिनुहोस् ल, यसरी फिनिस गरिदिनुहोस्, यो इन्स्टल भइहाल्यो, धेरै गाह्रो कुरा छैन र इन्स्टल भइसकेपछि यहाँनिर हेर्नुभयो भने हजुरको यहाँनिर आउँछ कुनामा दाहिने कुनामा नेपाली युनिकोड ट्रेडिसनल है यसरी आउँछ, यहाँनिर हेर्नुभयो भने र अब म फेरि सेयर गरेँ र यसरी स्क्रिनमा हजुरहरूले जुन चाहिँ इन्स्टल गरेको यसरी बस र दाहिने कुनामा म देखाउँदैछु बिस्तारै हजुरहरूलाई, म अगाडि बढ्दैछु स्लाइडमा र यसरी इन्स्टल गर्नु भएपछि यो स्लाइड देखेको छ कुमार सर, स्लाइड अहिले छ सर, छ छ देखेको छ, यसरी कम्प्युटरको दाहिने कुनामा हजुरले क्लिक गर्नुभयो भने नेपाली अङ्ग्रेजी अब यहाँ अरू फन्टहरू जे छ यहाँनिर आउँछ
र अब म एउटा तपाईहरुलाई एउटा सानो हुन त धेरै गुरुगुरुआमाहरुलाई थाहा छ तथापि एउटा सानो ट्रिक म बताउँछु र फन्ट चेन्ज गर्नु पर्यो भने हजुरलाई सर्टकट की अल्ट र शिफ्ट एकैचोटी होला अल्ट शिफ्ट एकैचोटी प्रेस गरेपछि यहाँहरुको फन्ट अल्ट शिफ्ट र फेरि इंग्लिशमा लानु पर्यो अल्ट फेरि युनिकोडमा लानु पर्यो अल्ट शिफ्ट र यो एउटा सानो ट्रिक हजुरहरुलाई सर्टकट की मैले बताएँ यहाँहरु जानकार नै हुनुहुन्छ होला मेरो सिफारिस के त मैले त खास गरी नेपाली ट्रेडिसनल युनिकोड नै चलाउँछु मैले मैले चलाउने भनेको ट्रेडिसनल युनिकोड चलाउँछु जुन यसको किबोर्डको लेआउट यस्तो छ यहाँलाई जब त्यो किबोर्ड जब युनिकोड यो इन्स्टल गर्नुहुन्छ त्यसै भित्र यो किबोर्ड पनि छ हजुरहरुको लागि सजिलो कुन अक्षर कहाँ हुन्छ आ कहाँ हुन्छ ओ कहाँ हुन्छ कसरी लेख्ने सबै कुराहरु यहाँनिर छ है यो किबोर्ड हजुरहरुको लागि अत्यन्तै सजिलो पनि हुन्छ र यस यो हेर्दै अभ्यास गर्नुभयो भने दैनिक अभ्यास गर्नुपर्छ गुरु गुरुआमाहरु सबै हेरेर अथवा एकैछिनको भरमा हामी किबोर्ड सिक्न सक्दैनौँ बिस्तारै अभ्यास गरेर यति फन्ड हाम्रो माइन्ड सेट पनि हुनु पर्यो र अभ्यास गर्दै गयौँ भने यहाँ थोरै क्वेसनहरू आएको छ सर मोबाइलमा के गर्ने भन्नुभएको छ मोबाइलमा यो हुँदैन प्रभाव गुरु होइन मोबाइलमा हाम्रो किबोर्ड तपाई सिधै प्ले स्टोरमा गएर अनि हाम्रो किबोर्ड अर्को क्वेशन छ साथीहरुको यहाँ चाहिँ दुईटा कलरमा दिएको छ तीनटा अक्षर देखेको छ जेड स प लेखेको छ अथवा आ ए ब लेखेको छ यो के गर्दाखेरि कुन आउँछ भन्ने कुरा साथीहरुको छ सर हस् धन्यवाद अत्यन्तै राम्रो प्रश्न उठाइदिनु भएको छ यो तलको अक्षरहरू जति छ यो चाहिँ नि सिफ्ट बाहेक अथवा सिफ्ट नथिचिकन सिधै थिच्दाखेरि तलको अक्षर आउँछ र सिफ्टसँग थिच्दाखेरि माथिको अक्षर आउँछ जुन सिफ्टसँग हजुरहरूले थिच्नुहुन्छ नि जस्तो सिफ्टसँग थिच्यो भने आ आउँछ हजुरहरूले सिफ्ट नथिचिकन गर्नुभयो भने ब आउँछ यहाँलाई क्लियर भयो होला भन्ने लागेको छ मलाई म अगाडि बढाउँछु अब हामी टाइपिङ सुरु गरौँ है त एकैछिन टाइपिङ सुरु गरौँ र टाइपिङ सुरु गर्नुभन्दा पहिला तपाईँहरूले मैले यस्तो कुरा पनि ल्याएको छु यो यहाँ टाइप गर्दाखेरि मेरो यो क्यापिटल भए तापनि यो अक्षरहरू कुन कुन युनिकोड अक्षरहरू कहाँ कहाँ हुन्छ भन्ने कुरा यहाँहरूको जानकारीको लागि मैले यो राखेको छु यहाँले स्क्रिनसट गर्न सक्नुहुन्छ यहाँले यसको फोटो पनि लिन सक्नुहुन्छ हुन त किबोर्डमा पनि छ यसरी लिन सक्नुहुन्छ यो अङ्कहरूमा खासै केही भिन्नता हुँदैन हजुरहरूले सिफ्ट नदाबिकन सबै युनिकोड यो अङ्कहरू लिन सक्नुहुन्छ भने यो अक्षरहरू यहाँनिर छ यो मह लेख्नु पर्यो भनेदेखि यो म लेखेर अनि हामी चाहिँ नि यो यम प्रेस गर्छौँ र यो हामी एकैछिनपछि अभ्यास पनि गर्छौँ र आधा अक्षर कसरी निकाल्ने त हेर्नुहोस् त जस्तो क लेख अक्क लेख्नु पर्यो भने अक्कमक्क लेख्नु पर्यो भने कको खुट्टा काट्नुपर्छ हामी यो विग्रह गर्छौँ नेपाली विषयमा त्यस्तै गरिकन हामीले नेपाली विषयमा जसरी हामी प्रयोग गर्छौँ नि पढ्थ्यौँ त्यस्तै हो बेसरी लेख्नु पर्यो भने बे लेखेर सको खुट्टा काटेर अनि रि लेखेर त्यसरी बेसरी हुन्छ सम्पन्न लेख्नु पर्यो भने एक दुई तिन चार पाँचवटा अक्षर लेख्नुपर्छ अलिकति गाह्रो चाहिँ छ तर हामीले अभ्यास गर्यो भने सजिलो हुन्छ स लेखेर सम अनि मको खुट्टा काट्नु होला त्यसपछि प सिङ्गो अनि फेरि सम्पन्न अब सम्पन्न गर्नु पर्यो नि अब नको पनि खुट्टा काट्नु होला त्यसपछि गएर अनि नलेखे सम्पन्न हजुर दीपक सरले मेरो पूर्ण विराम आउँदैन सर भन्नुभएको छ हुन्छ पूर्ण विराम युनिकोडमा हुँदैन हजुरले युनिकोड यो चाहिँ नि इङ्ग्लिसमा गएर अनि पूर्ण विराम लेख्नुपर्ने हुन्छ म एकैछिनपछि त्यसलाई अभ्यास गरेर देखाउनेछु र यो आईको कुरा पनि हजुरहरूले हेरिदिनु होला अनि महेन्द्र सरले ह्यान्डराइज गर्नु भएको छ महेन्द्र सर केही कुरा हो भने च्याट बक्समा लेखिदिन्छु सर हस् हेर्नु होला सर सीमा अ एमा आ ओमा इ अनि टु हुन्छ नि दुई माथिको दुईमा इ पीमा उ यु युमा अनि दीर्घ उ र पीमा ए इमा ऐ अनि त्यसपछि अन्डर स्कोरमा ओ अनि ड्यासमा औ अनि सी गरेर तपाईँले यो यसरी चाहिँ नि स्ल्यास यो उल्टो स्ल्यास गर्नुभयो भने अम अनि सी गरेर त्यसपछि यो हामी यो यो चाहिँ के गर्छौँ भने इङ्ग्लिसमा कन्भर्ट गरेर सी अल्ट सिफ्ट गरेर अनि अह लेख्छौँ यो तरिकाहरू यहाँनिर त्यसपछि अब हामी के हजुरलाई टाइप गर्न अप्ठ्यारो हुन्छ त
टाइप गर्न झ्याउ लाग्छ, टाइप गर्न झिजो लाग्छ भने नाच्नुहोस्। यदि टाइप गर्न हजुरलाई अल्छी लाग्यो, एकदमै साह्रै गाह्रो भयो भनेदेखि अर्को उपाय पनि छ। त्यसो भए हामी के गर्न सक्छौँ त, बोलेर पनि टाइप गर्न सक्छौँ। युनिकोडलाई हामीले बोलेर पनि टाइप गर्न सक्छौँ, त्यो सुविधा गुगलले दिएको छ। तथापि टाइपिङमा अभ्यास गरिदिनु होला मैले गुरु गुरु आमालाई अनुरोध गर्न चाहन्छु। र बोलेर हामी कसरी टाइप गर्ने त भन्दा, यहाँनिर हामी गुगल टुल्समा जान्छौँ। हेर्नुहोस् त, हाम्रो गुगल एपमा जान्छौँ। गुगल एपले धेरै सुविधाहरू दिएको छ, जसमध्ये गुगल डक, यहाँ कागजातहरू भनेको छ। गुगल डकमा जानु होला, यो गुगल डकमा हजुरहरू गुगल डकमा जानुपर्ने हुन्छ। गुगल डकमा गइसक्नु भएपछि हजुरहरूले के गर्नुपर्ने हुन्छ भने, यसलाई यो गुगल डक खोलेर यस्तो खालको यसको चाहिने यो लुक यस्तो खालको हुन्छ। र हजुरहरूले एउटा सानो टिप्स म दिन्छु, म यो कन्ट्रोल सिफ्ट र यस, कन्ट्रोल सँगै सिफ्ट र यस दाब्नु भयो भने यो गुगल डकको यो पेजमा माइक्रोफोन आउँछ, यसरी माइक्रोफोन आउँछ। हेर्नुहोस् त, र माइक्रोफोन सँगै त्यहाँ फन्टहरू पनि धेरै आउँछन्। यो फन्टमा हजुरले गएर नेपाली फन्ट चुज गर्नुपर्ने हुन्छ। यो फन्टमा थुप्रै फन्टहरू हजुरहरूले छनौट गर्न सक्नुहुन्छ, जसमध्ये नेपाली फन्ट चुज गर्नु होला। र नेपाली फन्ट चुज गरिसकेपछि नेपाली भाषा छान्नुहोस् भनेको छु मैले। नेपाली भाषा छनौट गरेपछि हजुरले अनि यसलाई यो माइकलाई क्लिक गरेर फेरि रातो भएपछि, माइक रातो भएपछि मात्रै रेकर्ड हुन्छ, नत्र हुँदैन। माइक कालो भएको अवस्थामा रेकर्ड हुँदैन, रातो भएको अवस्थामा माइकले रेकर्ड गर्न थाल्छ। म अब थोरै केही अभ्यास यहाँलाई प्रस्तुत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। झन्डै 250 गुरु गुरु आमाहरूको सक्रिय सहभागिता हामीले पाएका छौँ, फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ। म अब यहाँलाई यो मैले मेल आइडी र दुईवटा च्यानलहरू छन्, भिएसएन नेपाल र एपिएस नेपाल, च्यानललाई लाइक पनि गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइबका लागि अनुरोध गर्दछौँ। र यहाँहरूले मलाई फेसबुकमा पेजमा फलो गर्न सक्नुहुन्छ। र एसटिएफटीका अभियानमा यहाँहरू जोडिदिनु होला। एसटिएफटी गुरु गुरु आमाहरू हुनुहुन्छ भने अहिले प्रविधि मैत्री शिक्षक समाजले देशभर आदरणीय गुरु भूपति बस्याल जो यसको परिकल्पनाकार हुनुहुन्छ, उहाँको अभियानमा गर्ने भन्दा गराउने ठुलो हुन्छ उहाँको सोच अनुसार अहिले देशभरि नै यस्ता किसिमका तालिमहरू चलिरहेका छन्, यही आइडीमा चलिरहेका छन्। अहिले हजुरहरू एकैछिनपछि दैलेख पुग्नुहुन्छ, त्यसपछि पाल्पा पुग्नुहुन्छ, त्यसपछि हरेक ठाउँमा भएका तालिमहरूमा सहभागी हुन सक्नुहुन्छ। यति हो एसटिएफटीलाई माया गरिदिनुहोस्। हजुरहरूले एउटा सक्रिय सदस्यताको आधार छ, त्यो भयो भने हजुरहरूले यो संस्थासँग प्रत्यक्ष आबद्ध हुन सक्नुहुन्छ भन्दै म अबको क्रममा युनिकोड यो बोलेर कसरी टाइप गर्ने भन्ने यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। मैले सबैभन्दा पहिला म जिरोबाटै जान्छु, यहाँहरूलाई सहज होस् भन्ने अभिप्रायका साथ म एकदमै स्टार्टिङबाट यो बोलेर टाइप गर्ने कुरामा धेरैले इन्ट्रेस्ट देखाउनु भएको छ। म सबैभन्दा पहिला गुगल क्रोम खुलेको छ है सर, कुमार सर गुगल क्रोम हजुर हजुर खुलेको छ सर। यहाँनिर हजुरहरूले पहिल्यै साइन इन गर्नुभएको साथीहरूलाई एक केशव सरले एउटा लिङ्क हालिदिनु भएको छ, यो कन्भर्ट गर्ने, त्यो पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, च्याट बक्समा मैले जानकारी गराएँ। हस् धन्यवाद सर। र यो गुगल एपमा गएर हजुरहरूले अब अत्यन्तै रमाइलो, अत्यन्तै यहाँहरूको लागि जस्तो अब है बुढेसकाल लाग्यो, अब के टाइपिङ गरिराख्नु, के अब ल्यापटप समातिराख्नु, के किबोर्ड समातिराख्नु है, त्यति अब यो जागिर छोड्ने बेलामा प्रविधि प्रविधि भनेका छन् यो गरेका छन् भनेर चाहिँ नि आत्तिनुपर्ने अवस्था पनि छैन। अब हामी आजको दिनमा अब हामी गर्दा गर्दै बोलेर टाइप गर्ने आएको छ भने अबको दिनमा आँखाको इसाराले पनि काम गर्न सक्ने अब आइसकेका छन्, अब इन्टेलिजेन्ट कम्प्युटरहरू आइसकेका छन्। यो गुगल डकमा हजुरहरू जानु होला, र गुगल डकमा पुगिसक्नु भएपछि यहाँनिर सिधै ब्ल्याङ्कमा जान पनि सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस् त, यहाँनिर ब्ल्याङ्क भन्ने आएको छ। तपाईँहरूलाई त्योभन्दा अगाडि म एउटा देखाउँछु सानो, यहाँनिर मैले यो प्रस्तुत गरेपछि हजुरहरूलाई अलिकति के हौसला पनि होला। यो आर्टिकल हजुरहरूले देखिराख्नु भएको छ, सिक्न नखोज्नु पाप हो। प्रविधिको ज्ञान नहुनु, नजान्नु, प्रविधि जान्दै नजान्नु अलग कुरा हो, हामी सम्मान गर्छौँ। तर प्रविधिको पहुँच भएर पनि ल्यापटप छ, मोबाइल छ, इन्टरनेट छ, तर उहाँहरू सिक्न खोज्नुहुन्न भने त्यो सरासर पाप हो। यही शीर्षकमा मैले एउटा आर्टिकल लेखेको थिएँ, यो आर्टिकल बोलेर टाइप गरेको। हेर्नुहोस् त, लेख मैले प्रत्येक हप्ता लेख लेख्ने गर्छु, यो आर्टिकल झन्डै 1300 शब्दको आर्टिकल छ,
मैले यो बोलेर टाइप गरेको आर्टिकल हो हेर्नु त मलाई पनि कम्प्युटरमा मैले चाहिँ नि नजानेर होइन बोलेको मैले चाहिँ नि झ्याउ लागेर होइन बोलेको मलाई अल्छी लागेर होइन मैले बोलेर टाइप गरेको मलाई धेरै काम गर्दा गर्दै मेरा औँलाहरू हातहरू दुखेर अत्यन्तै दुखेर पीडा भएर अनि मैले के गरेँ त हातलाई रेस्ट दिनको लागि मैले बोलेर टाइप गरेँ म अब हजुरहरूलाई नयाँ डकुमेन्ट खोलेर म बोलेर टाइप गरेर देखाउँछु त्यसपछि हामी युनिकोड अभ्यास थोरै गर्नेछौँ यो ब्ल्याङ्क डकुमेन्ट आएको छ अब म हजुरलाई अघि भने जस्तै कन्ट्रोल मैले यहाँनिर यो किबोर्ड देखाउँछु हजुरहरूलाई किबोर्ड आएको छ यहाँनिर हेर्नुहोस् त हजुर गुरु हजुर यो आर्टिकल सेयर गर्ने भन्नुभएको छ साथीहरूलाई सरको फेसबुक आइडीमा जानुभयो भने सबै सरले प्रत्येक दिनको दिन सेयर गर्नुभयो त्यहाँबाट भेट्नुहुन्छ भन्न चाहे सर थ्याङ्क यू सर मैले फेसबुकमा आफ्नो आर्टिकलहरू पनि राख्छु किबोर्ड देखेको छ कुमार गुरु मेरो स्क्रिनमा किबोर्ड आयो देखेको छ यो किबोर्डमा हजुरहरूले के गर्नु होला भनेदेखि कन्ट्रोल अनि सिफ्ट अनि त्यसपछि यस यस अब यहाँ यो युनिकोडको चाहिँ नि भएको हुनाले मैले यहाँनिर इङ्ग्लिसको ल्याएँ कन्ट्रोल सिफ्ट अनि यस फेरि मैले भने कन्ट्रोल सिफ्ट यस अलग अलग होइन सँगै थिच्नु होला हजुरहरूले ल म थिचेर हेर्छु कन्ट्रोल सिफ्ट यस माइक्रोफोन आयो मेरोमा अब माइक्रोफोन आइसक्यो उहाँ त्यसले लेख्न थालिसक्यो माइक्रोफोन माइक्रोफोन लेखिसक्यो यसले माइक्रोफोन माइक्रोफोन लेख्यो यसलाई त सुन्नु पनि हुँदैन लेखिहाल्छ कति ज्ञानी छ अब म यहाँनिर हेर्नुहोस् त पहिला भाषा चेन्ज गर्नु पऱ्यो नि यहाँनिर अहिले चाहिँ इङ्ग्लिसमा छ म ल्याङ्ग्वेज चेन्ज गर्छु यो ड्रप डाउन एरो छ यहाँनिर ड्रप डाउन एरोमा गएर तल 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 अब नेपाली खोज्छु मैले नेपाली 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 तलतिर नेपाली प्रभात गुरु हजुर साथीहरूले कन्ट्रोल सिफ्ट यसको कुरा फेरि एकचोटि भन्नुभएको छ सरले भन्नुभयो जस्तै हजुरहरूले के गर्नु पर्यो भने गुगल डकमा जानु होला र कन्ट्रोल सिफ्ट र या सँगै कन्ट्रोल सिफ्ट या सँगै थिच्नु होला जस्तो म फेरि देखाउँछु ल हेर्नुहोस् त कन्ट्रोल सिफ्ट यस माइक आयो यसरी माइक्रोफोन आयो नाइस लेख्यो यसले माइक्रोफोन लेख्यो है अब मैले नेपाली ल्याङ्ग्वेज बनाउनु पर्छ यहाँ यसैलाई माइक्रोफोनलाई क्लिक गर्नु होला र नेपाली ल्याङ्ग्वेज बनाउनु पर्छ यहाँनिर जानुभयो भने नेपाली ल्याङ्ग्वेज छनौट गर्न मिल्छ अब म नेपाली छनौट गरेँ ल अब मैले यहाँ फन्टको साइज थोरै बढाउन पनि सक्छु हेर्नुहोस् त यहाँनिर धेरै अप्सनहरू छ अब वर्डमा काम गरे जस्तै डकुमेन्टमा काम गरे जस्तै हामीले काम गर्न सक्छौँ म टाइप गर्छु ल यसरी बोलेर टाइप गर्छु अब म बोल्छु अब हजुरहरू सबैजनालाई मैले म्युट गरेँ फेरि पनि हस् म्युटमै हुनुहुन्छ हस् थ्याङ्क यू र म बोलेर अब टाइप गर्न सुरु गर्छु नमस्कार यहाँहरू सबैलाई हार्दिक स्वागत छ बर्दियाले आयोजना गरेको यो युनिकोड सम्बन्धी तालिममा उपस्थित हुनुभएका सम्पूर्ण गुरु गुरु आमाहरूलाई हार्दिक प्रविधि मैत्री अभिवादन गर्न चाहन्छौँ आजको यस कार्यक्रममा 250 भन्दा बढी गुरु आमाहरूको सहभागिताले हामीलाई अत्यन्तै खुसी लागेको छ प्रविधि मैत्री शिक्षक समाज नेपाल यहाँहरूलाई हार्दिक सम्मान उच्च कण्ठ मैले यहाँनिर यसरी यहाँलाई उच्च सम्मान गर्न चाहन्छ देशभरि भइरहेको प्रविधि मैत्री शिक्षक समाजको अभियानमा जोडिएर यहाँहरूले प्रविधि सिक्ने कार्यलाई सदा रूपताका साथ प्राथमिकता दिनुभएकोमा हामी अत्यन्तै खुसी भएका छौँ लकडाउनको यो समयलाई हजुरहरूले सदुपयोग गर्दै प्रविधिलाई सिक्ने र आत्मसात गर्ने यो अभियानमा जोडिनु भएकोमा हामीलाई निकै खुसी लागेको छ
आगामी दिनमा यहाँहरूले कक्षा कोठामा पनि प्रविधिको प्रयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। वास्तवमा अब पनि प्रविधिलाई आत्मसात नगर्ने हो भने भोलिका दिनमा हामी डिजिटल डाइनोसोर भएर लोप हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले आउनुहोस्, प्रविधि सिक्ने सिकाउने यो अभियानमा हामी सबैजना सहभागी हौ र ज्ञान बाँड्नु महानता हो भन्ने हाम्रो नारालाई चरितार्थ गर्नका निमित्त यहाँहरू सबैजनाले प्रविधिलाई आजैदेखिबाट आत्मसात गरौँ र प्रविधि सिकौँ र आफूले पनि सिकौँ अरूलाई पनि सिकाउँ। धन्यवाद। यसरी मैले माइक बन्द गरेँ। यसरी अब यसरी टाइप गर्दाखेरि एउटा काम हजुरले के गर्नुपर्ने हुन्छ भने पूर्ण विराम दिँदै जानुपर्ने हुन्छ। अर्को कुरा, जस्तो यो लगभग 90% 95% चाहिँ नि शुद्ध तरिकाले हामीले बोल्यौँ भने शुद्ध टाइपिङ हुन्छ। हेर्नुहोस् त, अब हामी एकपटक टाइप गरेपछि हामी प्रुफ रिडिङ त गर्छौँ नै, प्रुफ रिडिङ गर्दाखेरि हामीले सचाउँदै जान्छौँ, धेरै सचाउनु पर्दैन, जम्मा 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 अलिअलि। हेर्नुहोस् त, यहाँ 250 अङ्ग्रेजीमा आयो, अब गुरु यो गुरु गुरु आमा यी यहाँ आएको रहेछ, यसले पहिला बुझेन, यसले पहिला यहाँ ग्रुप लेख्यो बुझेन, पछि गुरु गुरु आमाहरू यहाँ लेखिदियो, अनि को अलिअलि विन्यासहरू नमिलेको भए जोडिदिउँ। अनि सहभागिता अत्यन्तै खुसी लागेको छ। प्रविधिमा त्यसरी यहाँ लोचसम्म देशभरि भइरहेको यसरी अभियानमा जोडिएर सिक्नेका तदारुक, हेर्नुहोस् त सबै शुद्ध छ। लकडाउन लेन्स लगाउन आयो, मैले चाहिँ यसलाई के गर्छु भने लक अनि डाउन बनाइदिएँ। कोही समयलाई सदुपयोग गर्दै प्रविधिलाई प्रविधिलाई सिक्ने होइन प्रविधि सिक्ने यो अभियानमा है यो अभियानमा जोडिनु भएकोमा हामीलाई खुसी लागेको छ। आगामी दिनमा यहाँले कक्षा कोठामा प्रविधिको प्रयोग गर्नुहुन्छ भने हामीलाई विश्वास लागेको छ। वास्तवमा अब पनि प्रविधिलाई आत्मसात नगर्ने भने भोलिका दिनमा डिजिटल टाइन बुझ्यो यसले है, डिजिटल डाइनोसर टाइन बुझ्यो है, लोप हुनुपर्ने अवस्था यसलाई प्रष्ट बुझेन। त्यस कारणले म यसलाई लेख्छु डिजिटल डाइनोसर हुनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। लाइन्स मैले धेरै सच्याएको छैन, त्यसैले आउनुहोस्, प्रविधि सिक्ने सिकाउने यो अभियानमा हामी सबैजना सहभागी हौँ र ज्ञान बाँड्नु महानता हो भन्ने हाम्रो नारालाई चरितार्थ गर्नका निम्ति तयारहरू सबैजनाले प्रविधिलाई आजैदेखिबाट आत्मसात गरौँ र प्रविधि सिकाउँ, आफूले पनि सिकाउँ र अरूलाई पनि सिकाऊ भन्ने छ। चन्द्रबिन्दु छैन, मैले चन्द्रबिन्दु राखेँ, धन्यवाद। ल हेर्नुहोस्, यसरी धेरै सचाउनु परेन, यहाँ 250 मैले नेपालीमा लेखिदिन्छु ल, 250 अहिले 56 हुनुहुन्छ, 256 हुनुहुन्छ। अब एउटा जिज्ञासा यहाँहरूमा हुन सक्छ, होइन मैले यो यो युनिकोडलाई फेरि प्रीतिमा लानु पर्यो भने कसरी लग्ने त, यो प्रीति फन्टमा मैले बदल्नु छ, युनिकोडै त मलाई धेरै ठाउँमा काम लाग्दैन, त्यस कारण म प्रीति फन्टमा लैजान चाहनुहुन्छ भन्नुहुन्छ भने यहाँहरू यसलाई कपी गर्नुहोला, यसलाई कपी गर्नुहोला र फेरि युआरएल नयाँ खोल्नुहोला र यसरी खोलेपछि अब के गर्नुहुन्छ हजुरहरूले गुगलमा गएर युनिकोड टू प्रीति कन्भर्टर होइन यसरी खोल्नुहुन्छ। यहाँ आयो, हेर्नुहोस् त, युनिकोड टू प्रीति कन्भर्टर यसलाई खोल्नुहोला। अब यो मैले हजुरहरूलाई यसरी खोल्नुहोस् ल, यो मैले हजुरहरूलाई लिङ्क यहाँ च्याट बक्समा पनि राखिदिन्छु, यसलाई कपी गरेर राख्न पनि सक्नुहुन्छ हजुरहरूले। माइक कसरी ल्याउने हो सरहरूलाई, ए माइक भनेको हजुरहरूले माइक ल्याउनको लागि कन्ट्रोल सिफ्ट यस लेखिदिनु भएको छ, धन्यवाद खेमराज सरलाई। प्रभाव हुन्छ किन स्पिड, ए हुँदैन हुँदैन, स्पिड एकदम शुद्ध बोलिदिनु होला, शुद्ध बोल्नुहोस्, प्रष्टसँग बोल्नु भयो भने स्पिडले कुनै असर पार्दैन। हजुरहरू मजाले मोबाइलमा पनि सकिन्छ, मोबाइलमा पनि सकिन्छ, देखाउँछ सर, भाषा छनौट गर्नुहोस्। हजुर हजुर गुरु, मेरोमा नेपाली विन्डोज 7 आउँछ सर, आउँछ आउँछ आउँछ, किन नआउने हो सर, हाजिरी फारम, ए हस् हस् हाजिरी म एकैछिनपछि फेरि पठाउँछु। आज हामी यहाँहरूको सहभागिताको लागि पूर्ण विराम कसरी लगाउने, पूर्ण विराममा हामीले यो जुन चाहिँ नि यो डट छ अघि पछिको जस्तै पूर्ण विराम जसरी दिन्छौँ त्यसमा हामी टाइप गर्न सक्छौँ। म त मोबाइलबाट हेर्दैछु, ठिकै छ, धन्यवाद। हस् इन्ट्रेस्टिङ भन्नुभएको छ, खगेन्द्र नेपाल सरले पनि यहाँ कमेन्ट, हस् धन्यवाद। र अब यहाँनिर यो युनिकोड यहाँ राख्नुहोस्, पेस्ट गर्नुहोस्, सरी मैले यो लिङ्क यता कपी गरेको हुनाले यो आयो, म फेरि यतापट्टि गएँ मेरो यो डकुमेन्टमा, यसलाई फेरि कपी गरेँ र म जान्छु यहाँनिर मेरो आफ्नो यो चाहिँ नि
यूनिकोड कन्वर्टर में म यूनिकोड यहाँ राख्छु र कन्वर्ट टू प्रीति भनेको छ क्लिक गर्दिन्छु प्रीति भयो हेर्नुस् त यो प्रीति भयो यसलाई यहाँबाट लैजानुस् हजुरहरुले अब कुनै एउटा वर्ड फाइल में हजुरहरुले यसलाई पेस्ट गरिदिनु भयो भने हजुरहरुले टाइप गरेको यूनिकोड को अक्षरहरु प्रीति भयो मलाई सोध्नु भएको थियो मैले टाइप त गरे सर तर प्रीति बनाउन आएन मलाई भन्दै हुनुहुन्थ्यो र यसरी हामीले अनलाइन बाट कन्भर्ट अब यहाँ गएर वर्ड को यो फाइल में हजुरहरुले कंट्रोल भी गरिदिनु भयो भने यो पहिला सुरु इंग्लिश आउँछ नझस्किनु होला यो अंग्रेजी आयो भन्दैमा नझस्किनु होला यसलाई के गर्नुस् त सिलेक्ट गर्नुस् र यहाँ गएर हजुरहरुले के लेखिदिनुस् फन्टमा प्रीति लेखिदिनुस् अथवा जे मन लाग्छ त्यही लेखिदिनुस् हेर्नुस् त मजासँग प्रीति फन्टमा हामीले यत्रो कुरा बोलेर लेखेर टाइप गर्यौं अब हामीलाई धेरै दुःख पनि हुँदैन टाइपिङ गर्नको निमित्त हस् अब म थोरै यहाँलाई अब म आजको यो क्लासको करिब करिब अन्त्यमा छु र अब मैले के गर्छु भने यहाँ थोरै के युनिकोड टाइपिङ गरेर हजुरहरूलाई म देखाउँछु त्यसको लागि मैले यहाँनिर नेपाली युनिकोड ट्रेडिसनलमा गएँ किबोर्ड पनि आयो र त्यसको लागि मैले यसलाई अहिले हटाएँ र मैले अब यहाँनिर यो पूर्ण विराम भनेको यो जुन लेस देन चिन्ह छ यम भन्दा उता यहाँनिर म किबोर्ड देखाउँछु हजुरहरूलाई पूर्ण विराम यसैबाट आउँछ हेर्नु त यहाँनिर छ पूर्ण विराम यहीँनिर छ हेर्नुहोस् जे जे छ यो किबोर्डलाई लिनु होला यही किबोर्ड अनुसारको हामीले टाइप गर्न सक्छौँ यसलाई हेरिदिनु भयो भने हुन्छ र आज हामीलाई हजुरहरूको उत्साहजनक सहभागिताले अत्यन्तै हौसला जागेको छ आगामी दिनहरूमा प्रविधिलाई आत्मा हेर्नुहोस् त यी आत्मा लेख्नु पर्दा मैले के गरेँ आ आ आ ल्याउनलाई सिफ्ट दाबेर ए है आ ल्याउनलाई सिफ्ट दाबेर ए अब आत्मा त लेख्नुहोस् खुट्टा काट्नुहोस् अनि म है प्रविधिलाई आत्मसात ग अब गर्दै लेख्नु पर्यो नि ग र गर खुट्टा काट्यो अनि द गर्द अनि दै हैन प्रविधिलाई आत्मसात गर्दै हजुरहरूको सिकाइ आगामी दिनमा हजुरहरू किन हजुर हामी सबैको हजुर हामी सबैको सिकाइ आगामी दिनमा हेर्नुहोस् त अत्यन्तै लेख्नलाई अ अ अ चाहिँ यो भीमा यहाँनिर अ चाहिँ सीमा अनि अ त यो चाहिँ नि टीमा अनि खुट्टा काटिदिनु होला अत्यन्तै होइन आगामी दिनमा अत्यन्तै उपलब्ध अब ल अब बको खुट्टा काट्नु होला उपलब्धि मूलक यो रसो हुन्छ कि यसरी उपलब्धि मूलक हुने कुरामा हामी विश हजुर हामी उपलब्ध हुने कुरामा शङ्का लेन अब यो शङ्का लेख्नु पर्यो भने मोटो छ अनि यहाँनिर सिफ्ट थिचेर हजुरहरूले थोप्लो पनि दिन सक्नुहुन्छ यो स्ल्यासमा थोप्लो हुन्छ यसरी पनि लेख्न सकियो होइन अनि अर्को तरिकाले हजुरहरू लेख्न चाहनुहुन्छ भने यो सिफ्ट थिचेर डी थिच्नु होला स अनि सिफ्ट थिचेर डी थिच्नु भयो भने म र ग आउँछ गलाई हटाइदिनुहोस् का लेख्नुहोस् होइन गर्न कुनै शङ्का रहँदैन होला जय प्रविधि जय प्रविधि मैत्री शिक्षक समाज नेपाल धन्यवाद र एउटा कुरा म के भन्छु भने हजुरहरूलाई हेरेर भन्दा पनि अभ्यास गरेर सिक्नको लागि मैले यहाँहरूलाई उत्प्रेरित गर्न चाहे धेरै आभार मलाई यतिको बनाउन प्रविधि मैत्री शिक्षक समाजकै हात छ आदरणीय गुरु भूपति गुरुलाई म नमन गर्न चाहे प्रविधि मैत्री शिक्षक समाजसँग म नजोडिदो हुँ त म आज यसरी आज एउटै स्टाटसको भरमा करिब 250 भन्दा बढी हजुरहरूसँग यसरी यस्ता व्यक्तित्वहरूसँग आदरणीय गुरु गुरुआमाहरूसँग म जोडिन पाउने थिइनँ होला घरमै बसेर पनि म आज देशभरि घुमिरहेको छु यो अवसर जुराइदिएको छ प्रविधि मैत्री शिक्षक समाजमा हजुरहरू शिक्षण पेसामा हुनुहुन्छ भने कृपया आबद्ध भइदिनुहोस् एउटा सदस्यता लिइदिनुहोस् सक्रिय सदस्य भएर हजुरहरू नेपाल अधिराज्यभरि
जुनसुकै ठाउँमा भएका तालिमहरूमा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ भन्दै मलाई यो फेसबुक मार्फत हजुरहरूले फलो गरिदिनु होला। यसमा धेरै हजुरहरू यस्तै धेरै व्यक्तित्वहरू जोडिनु भएको हुनाले मेरो अर्को आइडी पनि म हजुरहरूलाई डिस्प्ले गरेर देखाउन चाहन्छु। यसमा हामी जोडिएर तपाईँहरूलाई लागेका कुरा कन्फ्युज भएका कुराहरू सोध्न सक्नुहुनेछ, मैले सहयोग गर्नेछु। अघि पछिका दिनहरूमा पनि यो अर्को आइडी मेरो रहेको छ। त्यसै गरी यहाँहरूले युट्युब मार्फत पनि मलाई सर्च गरेर फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। जस्तो कि मेरो आफ्नो एउटा यो च्यानल मैले भिएसएन च्यानल, हामीले एसटिएफटी बर्दियाको सम्पूर्ण अभियानहरू लगायत यो प्रविधि मैत्री शिक्षक समाजको अभियानहरूलाई हामीले यो भिएसएन नेपाल युट्युब च्यानलमा राख्ने गरेका छौँ। यो च्यानललाई भिएसएन नेपाल खोजेर लाइक सब्सक्राइब गरिदिनु होला। मैले यो युट्युबमा गएर पुरै भिडियो हेरिदिन आग्रह गरेँ र थोरै म एक लाइन एउटा श्लोक चाहिँ यहाँहरूलाई वाचन गरेर प्रत्यक्ष सुनाउन चाहे। पुरखाती बलभद्र भक्ति भृकुची सीता महामानवा स्रष्टाका प्रतिरूपति अरणिको निर्माणका गौरव यस्तो पावन तीर्थ विश्वभरमा खोजी कहाँ मिल्छ र देवी देवर धर्म रक्षक धरा नेपाल मेरो घर देवी देवर धर्म रक्षक धरा नेपाल मेरो घर नेपाल मेरो घर नेपाल मेरो घर। यहाँहरूसँगै छौँ हामी, यहाँहरूलाई त्यस्ता केही जिज्ञासाहरू प्रश्नहरू र आजको सन्दर्भमा यहाँहरूलाई मैले यो फर्म पनि पठाउँछु, एउटा सानो फर्म गुगल फर्म छ, यहाँहरूले भरिदिनु होला र यहाँहरूले आजको क्लासको सन्दर्भमा पनि प्रतिक्रिया राखिदिनु हुन म अनुरोध गर्दछु। र अबको क्लास सरलाई कुमार सरलाई म अबको क्रम अगाडि बढाइदिनु म अनुरोध गर्दछु र यहाँहरूबाट केही जिज्ञासा भयो भने समाधानको लागि हामी तयार छौँ, सदैव हजुरहरूसँगै छौँ र यो अभियानमा हामी जोडि नै रहनेछौँ। यहाँहरूलाई केही त्यस्तो कन्फ्युजन भयो, केही सोध्न मन लागेको कुरा यहाँहरूले सोध्न सक्नुहुनेछ अघि पछि पनि, अफलाइनबाट पनि, सामाजिक सञ्जालमा जोडिएर पनि भन्ने आग्रह गर्न चाहे सम्पूर्ण गुरु गुरु आमाहरूप्रति। कुमार सर अबको क्रमलाई अगाडि बढाइदिनु होला। धन्यवाद धन्यवाद प्रभात गुरु। मैले स्क्रिनसट लिइरहेको छु, सबैलाई अनम्युट गर्ने अवसर दिएको छु मैले हजुरहरूले। सर नमस्कार, प्रभात सर प्रदान गर्ने राम्रो सर, एकदमै राम्रो, फेरि पनि यस्ता कार्यक्रमहरू लिन पाइयोस्। प्रभात सरलाई एउटा क्वेशन पनि गर्न चाहे मैले, सर प्लिज, हामी यही आइडीबाट दैनिकमा फेरि कार्यक्रम जानुपर्ने, बसको समय पनि खाना खाने 20 मिनट हुन्छ, यहाँको धेरै साथी उता पनि जानुपर्ने भएकाले साथीहरू हामी सँगै छौँ। इनबक्समा हाम्रो म्यासेज ग्रुपमा पनि यहाँहरूले सर हजुर म्युट हुनुभयो, मैले फर्म राखेँ है, यो फर्म भरिदिनु। प्रभात सरलाई मैले एउटा क्वेशन गर्न चाहे छोटोमा। सर एकैछिन भन्नु सर, पछि है सर। 576 जना साथीहरूले कमेन्ट गर्नुभएको थियो, जसमध्ये त्यसको 60% एक्सलेन्ट कार्यक्रम भयो सर भनेर भन्नुभएको थियो भने बाँकी चाहिँ केही जिज्ञासाहरू राख्नुभएको थियो। सहभागी सङ्ख्याको धन्यवाद, टेबर कमेन्ट भएको पहिलो कार्यक्रमको रूपमा मैले यसलाई देखेको छु। यसका लागि पनि प्रभात गुरुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अब हामी समयले हामीलाई अत्यन्त प्रभावमा पारेको छ, त्यस कारणले गर्दा साथीहरूको जिज्ञासालाई मैले इनबक्समै छलफल गर्ने भन्दै पछिल्ला दिनहरूमा हामी कुरा गर्छौँ भन्दै अहिलेलाई भने यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय
परिकल्पनाकार भूपति बस्साल सरलाई मैले छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गरे। प्रभात भूपति गुरु। हार्दिक धन्यवाद कुमार सर, यो गरिमामय कार्यक्रमको अध्यक्षज्यू, सहभागी सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजका केन्द्रदेखि प्रदेश जिल्ला सक्रिय सदस्यहरू सबै अभियन्ताहरू म एकपुष्ट सम्बोधन गरेँ र आजको यो कार्यक्रममा सहजीकरण गरौँ दिनुहुने र ध्येय प्रविधि मैत्री शिक्षक समाजका वरिष्ठ प्रशिक्षक मनोरञ्जक समाचार भावनाले हामी सबैको मन छोएको छ। नछोस् पनि कसरी, अब भूपति प्रभात कुमार नामहरूले छुने होइन रहेछ, कामहरूले छुने रहेछ। भोलि यहाँ हामी सबै जो सहभागी छौँ, हाम्रा महान कर्म र हाम्रा अभियानहरूले नै हामीलाई महान बनाउने रहेछ। जन्मिँदै व्यक्ति सबैलाई उत्तिकै क्षमता र उत्तिकै अवसर चाहिँ प्रकृतिले दिएको हुन्छ भन्ने सुनेका थियौँ, सायद हामीले त्यो चाहिँ अवलम्बन गर्न सकेनौँ। कसैले केहीमा गरेका छौँ, कसैले केहीमा गरेका छौँ, तर यसरी हामी बहुमुखी प्रतिभाका धनी हुने व्यक्तिहरू विरलै छौँ। आज प्रविधि मैत्री शिक्षक समाजको अभियानमा प्रभात सुवेदी विरलै पाइने एउटा प्रतिभा हो। सायद यो अभियान सञ्चालन नगरेको भए न मैले न यहाँहरूले प्रभात सुवेदी चिन्न पाउँथ्यौँ। हामी छुट्टा छुट्टै एक्लै रहेर हामीले काम गरेका थियौँ। मेरो पनि फेसबुक एकाउन्ट थियो, तपाईँहरूका पनि थिए, प्रभात गुरुको पनि थियो, कुमार गुरुको पनि थियो, तर हामी एक्लै गर्दा र जुटेर गर्दा आज हामी यो परिणति प्राप्त गरेका छौँ। तसर्थ यो अवस्थामा ल्याइ पुर्याउन सफल हुनुहुने सम्पूर्ण योद्धाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र कुमार सर जब प्रविधि मैत्री शिक्षक समाजको एउटा मेम्बर बनिदिनुभयो, यो चाहिँ संस्थामा छिर्नुभयो, यो संस्थामा छिरिसकेपछि यो संस्थाले अझ उचाइ प्राप्त गरेको छ, म त्यो गर्वका साथ भन्छु। त्यो गराउने दायित्व आदरणीय कुमार सरको छ, त्यहाँका अध्यक्षज्यूको छ। सायद उहाँहरूले प्रभात सुवेदी सरलाई यो कार्यक्रममा नजोडिदिएको भए हामीले पनि हाम्रा यी भावनाहरू व्यक्त गर्न पाउने थिएनौँ। त्यसैले म भन्छु, यो पुरानो चाहिँ मैले अगाडि दोहोऱ्याउने गरिराखेको छु, जहिले पनि साथीहरूले यो चेन्ज गर्नुपर्छ। हाम्रो भावना सबै सांस्कृतिक भावनाहरूलाई बोकेर हामी हिँड्नु हुँदैन। हाम्रो एउटा प्राचीन चाहिँ एउटा सामन्तवादी संस्कारमा, हाम्रो एउटा त्यो समाजमा हुर्किएको राणाकालीन अर्थात् त्योभन्दा अगाडिको समाज गुज्रदै आएको, जहिले पनि यो गर्ने भन्दा गराउने भल, खाटमा बसेर हुक्का तमाखु तान्दै नोकर कामदारहरूलाई पज्याउँदै गर्दै आएको हाम्रो समाजमा अझै पनि यो धारणा व्याप्त छ। तसर्थ म खुला हृदयले भन्छु, खुला प्रशंसा गर्न चाहन्छु, अब हामी चेन्ज हुनुपर्छ, अब हामी बदलिनुपर्छ। कहिल्यै पनि गर्ने भन्दा गराउने भलो हुन सक्दै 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 सक्दैन, तसर्थ गर्नेको नै भलो हुनुपर्छ। म त गर्नेमा होइन, म गराउनेमा छु, त्यसैले मेरो भलो होइन, प्रविधि मैत्री शिक्षक समाजको र हाम्रो यो अभियन्ताको भलो हो। तसर्थ यो मान यो मर्यादालाई हामीले उच्च स्थानमा राखेर अगाडि बढ्न सकेनौँ भने संस्थाको उद्देश्य पनि पुरा हुँदैन। म स्पष्ट भन्छु, गर्नेहरूको मुक्त कण्ठले प्रशंसा गर्न हामी चुक्नु हुँदैन, हामी पछि परेकालाई प्रेरणा दिन पनि भुल्नु हुँदैन। तसर्थ हामी यो अभियानमा सँगसँगै हिँड्दा यथा हामीलाई प्रभात गुरुलाई भन्दा अझ माथ गर्ने प्रतिभाहरू पो छन् कि, यो प्रतिभाको खोजी पनि हो। तसर्थ आउनुहोस्, यो प्रतिभा पहिचान गरौँ, हामी अगाडि बढौँ। म तपाईँहरूलाई के निवेदन गर्छु भने, पाल्पाको कार्यक्रममा यहाँहरू जोडिराख्नु भएको छ, हामीले आज 39 दिनको त्यो कार्यक्रम अब लगभग समापनको अवस्थामा छौँ। हामीले एउटा नयाँ प्रयोग गरौँ, त्यहाँ त्यो नयाँ प्रयोग भनेको यहाँहरूले जानिराख्नु भएको छ, मैले बुझ्नु पर्दै मैले भन्नु पर्दै यहाँहरूले बुझिसक्नु भएको छ, म त्यतातिर नजाउँ। तर एउटा भन्नै पर्ने विषयवस्तु मैले के देखेको छु भने, प्रविधि मैत्री शिक्षक समाज पाल्पाले कार्यक्रमलाई नयाँ ढङ्ग र नयाँ किसिमले प्रस्तुत गरिरहेको छ, जसरी बर्दियाले गरिरहेको छ। यो पाठ सिक्दै बर्दिया पाल्पाको
हामीले पाल्पामा गरेको महत्त्वपूर्ण अभ्यास के हो भने हामीले प्रशिक्षण गरिसकेपछि तिनै प्रशिक्षार्थीहरू अहिले प्रशिक्षक भएर क्लास लिइरहेका छन्। योभन्दा खुसी हामीलाई के हुन्छ? जसरी पढाउँछौँ हामी विद्यार्थीको परीक्षा लिन्छौँ, कापी जाँच्न बस्दा उनीहरूको अङ्क दिने ठाउँ कहाँ पाइएला, मिलाएको छ भने राइट लाएर अङ्क दिँदा कति खुसी हुन्छौँ। पस्केको खाना पनि एकछिन राख्नु है आमा वा श्रीमती वा अरू छोराछोरी भनेर हामी त्यो मार्क्स दिनमै तल्लिन हुन्छौँ। तसर्थ हामी सिकायौँ सिकाएरको अवस्था के छ, उहाँहरूको भावना के छ त्यो पनि बुझ्न सकेनौँ भने हाम्रो कमजोरी हुन्छ। तसर्थ हामीले पाल्पामै प्रसिद्ध हामी आफै मात्रै ठुला हुन्छौँ यो होइन, हाम्रो संस्थाको उद्देश्य यो होइन। यहाँहरूले बुझिदिनु होला, आज प्रभात गुरुले चाहिँ सिकाएको कुरा यो युनिकोड टाइपिङको कुरा, अब तपाईँले प्रयास गर्नुहोस् र प्रविधि मैत्री शिक्षक समाजको कुनै फोरममा प्रविधि मैत्री शिक्षक समाजबाट मैले सिकेको यो सिप भनेर हाम्रो संस्थाको नाम लिएर हाम्रै फोरमभित्र आएर तपाईँहरूले चाहिँ सहजीकरण गरिदिनु भयो भने म प्रभात गुरुलाई भन्दा त्यस्ता आदरणीय गुरुहरूलाई अझ बढी सम्मान गर्छु। तसर्थ यो भावना बुझ्नुहोस्, यो मात्रै कार्यक्रम उदाहरण दिएको मैले, यहाँका मात्रै होइन, चाहे त्यो बर्दियाले होस्, चाहे पाल्पाले होस्, चाहे हाम्रो केन्द्रले होस्, चाहे प्रदेशले होस्, चाहे अरू कुनै हाम्रो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ भने यो कुरा सिक्नुहोस्, म सिकेको छु र मलाई एउटा प्लेटफर्म दिनुहोस्, त्यो प्लेटफर्ममा म यो प्रस्तुति गर्न चाहन्छु। यो प्रस्तुतिले के फाइदा हुन्छ त भन्दाखेरि, अहिलेको यो सामाजिक सञ्जालको दुनियाँमा एउटा मान मर्यादा र इज्जत चाहिँ बढाउने काम गर्छ। किनभने सामाजिक पहिचान र त्यसमा असल भावना कायम गर्नु अहिलेको आवश्यकता हो। हेर्नुहोस्, नाम मात्रै कमाउने, आफ्नो भावनालाई उजागर नगर्ने यो शैली पनि हाम्रो ठिक हुँदैन। तसर्थ हामी नामभन्दा कामबाट जोडिएर यदि अगाडि बढ्यौँ भने नाम त गौण कुरा हो। आज कुमार एउटा गौण कुरा हो, म प्रष्ट भन्छु, उसको मान त ठुलो कुरा हो। भूपति, तपाईँले जुन रूपमा भूपतिलाई हिजो चिन्नु भएको थियो, आजको भूपति त्यो भूपति होइन। म दावाका साथ भन्छु, भूपति त एउटा सामान्य व्यक्ति हो, यहाँहरू जस्तै व्यक्ति हो, तर प्रविधि मैत्री शिक्षक समाजको भूपति भनेर चिनिराख्नु भएको छ। मलाई हिजो तपाईँहरूले त्यसरी चिन्नु भएको थिएन, आज मलाई चिन्नुको लागि यो संस्थाको गौरव। आज हाम्रा हरेक अभियन्ताहरू यो संस्थामा आइरहँदा भोलिका चिनारीहरू पक्कै पनि यो संस्थाका यी अभियन्ताहरू हुनुहुनेछ। र तपाईँहरूलाई मैले यही निवेदन गरेँ, अब यो कार्यक्रम फेरि अर्को ठाउँमा जोडिन्छ, आह्वान गरिसक्नु भएको छ कुमार गुरुले, यो दैलेखको हाम्रो चाहिँ कार्यक्रममा पनि यही लिङ्क प्रयोग हुन्छ। 12 बजेदेखि आधारभूत तहको प्रविधि मैत्री शिक्षक समाजले आयोजना गरेको यही लिङ्कमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। 2 बजेदेखि आदरणीय कुमार गुरुहरूले नै सामाजिक विषयको कार्यक्रम सुरु गर्नुभएको छ। 5 बजे चाहिँ हाम्रो पाल्पाको कार्यक्रम सुरु हुन्छ र अनवरत रूपमा हामी कार्यक्रममै लागिरहेका छौँ। र म यहाँहरूलाई जाँदा जाँदै के पनि भन्न चाहेँ भने, हाम्रो प्रविधि मैत्री शिक्षक समाजले यो गणित शिक्षण गर्ने शिक्षकहरूका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको जियोजेब्रा, यसबाट सोसल अर्थशास्त्र जस्ता विषयहरूलाई हाम्रो डायग्रामहरू, यो टाइम सिरिजहरू बनाउन पनि बडो उपयोगी छ। तसर्थ हाम्रो प्रविधि मैत्री शिक्षक समाजले अहिले दिउँसो 3 बजेदेखि त्यहाँ हाम्रो प्रविधि मैत्री शिक्षक समाजको पेजमा एउटा मोबाइल नम्बर र आइडी चाहिँ मैले त्यहाँ अपलोड गरिदिएको छु, त्यहाँ पासवर्ड हाल्नु पर्दैन। त्यो पोस्ट हेर्नुहोस्, 3 बजेदेखि जियो जेब्राको सप्ताहव्यापी आधारभूत प्रशिक्षण हाम्रो संस्थाले चलाइरहेको छ, त्यसमा पनि श्रद्धेय गुरु गुरुआमाहरू जोडिएर लाभ लिन सक्नुहुन्छ। यति भन्दै यहाँहरूको यो असल कर्मको, असल भावनाको चाहिँ पहिचान मैले चाहिँ जुन गर्ने अवसर पाएँ, यसप्रति यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै अब आगामी दिनमा यो संस्थाहरूलाई म प्रष्ट भनिरहेको छु। यहाँ यस्तै एउटा बाँसको सामान्य चाहिँ गाँज रोप, एउटा मर्ला जस्तो एउटा चाहिँ ठुटो खोजेर लिएर गएर बर्खाको चाहिँ बिचमा रोपिन्छ, ए यो त मरे क्या, यो त अब सर्दैन भनेर आश मारिसकेका हुन्छन्। त्यहाँ मुना, तामाका मुनाहरू निस्केर त्यही तामाका मुनाहरूले त्यो एउटा सुन्दर हरियाली झाङ छाइदिन्छ। तसर्थ यस्ता तामाका मुनाहरूप्रति म हार्दिक सम्मान प्रकट गर्दै म त त्यो रोप यो संस्थाले नेपालको शैक्षिक गुणस्तर वृद्धि गर्न धेरै टाइम लाग्दैन म दावाका साथ भन्न चाहन्छु। तसर्थ निस्वार्थ भएर हामी यो संस्थामा यस्तै गरी समय दिएर लागौँ, हाम्रो केही हुन्छ। यो विशेष अवसरले हामीलाई गराएको भन्ने भान यहाँहरूलाई हुनसक्छ, यो होइन, हाम्रो उद्देश्य बृहत छ। हामीले स्थिति सहज होस् यो म स्मरण गर्नै पर्छ, अहिलेको हाम्रो प्रमुख आवश्यकता यो कोरोना महामारीबाट मुक्ति पाउनु हो, यो परिस्थिति छिटो अन्त्य होस्। म प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट पनि यसमा के गर्नुपर्छ, के गर्न सकिन्छ,
हामी तयार छौँ र म व्यक्तिगत रूपबाट पनि यो कामना गर्छु र जतिले ज्यान गुमाउनु हो उहाँहरूप्रति यही कार्यक्रम माध्यमबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनि शोक सन्तप्त परिवारजनमा प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट समवेदना प्रकट गर्न चाहन्छु। अब हामी कुनै पनि नेपाली आमाको सन्तानलाई कोरोनाले खोस्न नसकोस् यो भगवानसँग म कामना गर्दै प्रार्थना गर्दै अन्त्यमा यो मिठो प्रस्तुति र सहजीकरणको लागि पुनः प्रभात सुवेदी गुरुप्रति हार्दिक नमन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। बोल्ने क्रममा यहाँहरू कहीँ कतै मन दुखाएको भए म फिर्ता लिन चाहन्छु, त्यो मन नदुखाउनु होला। म अलिकति बोल्नु पर्ने पनि अवस्था आएको छ, तसर्थ म एउटा स्वच्छ पवित्र किताब हुँ, खुला किताब हुँ। ममाथि देखिएका कमी र कमजोरीहरूलाई सामूहिक रूपमा चाहिँ आलोचना गर्नुभन्दा पनि मेरो इनबक्स, मेरो चाहिँ फोन नम्बर छ, तपाईँले दिएका सुझावहरूलाई ग्रहण गर्दै यो संस्थालाई यहाँसम्म ल्याउन सफल भएको हुँ। अब यसलाई डोर्याएर अगाडि लैजाने जिम्मेवारी म केही समयपछि तपाईँहरूलाई सुम्पदै पनि छु, तसर्थ यहाँहरूले देखाउनु भएको छ। म यहाँबाट बिदा हुन्छु। हस्, जय प्रविधि मैत्री शिक्षक समाज नेपाल। धन्यवाद आदरणीय प्रविधि मैत्री शिक्षक समाजका सरलाई पनि मैले क्ल्याप गरिदिनका लागि हार्दिक अनुरोध गर्ने साथीहरू सबैलाई अब यो एउटा कुरा आजबाट सिकाइ होस्। सकिँदा बित्तिकै कम्तीमा रिएक्सन बटनमा गएर चाहिँ हामीले क्ल्याप गर्न सक्यौँ भने सजिलो हुन्छ भन्दै मैले आग्रह गरेँ। हामी समय अति दुर्गम छ, यो कार्यक्रममा उपस्थित सम्पूर्ण सर मानवहरू आजको सहकर्ता आदरणीय प्रभात गुरु लगायत उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट सिकेका कुराहरूलाई अगाडि बढाउनुहोस्। केही कुरा कमजोरी भयो भने हामीलाई इनबक्समा भनिदिनुहोस्, यसलाई कार्यक्रम हामीले यसलाई सुधारेर जानेछौँ भन्दै आजको कार्यक्रम समापन गर्नका लागि यस कार्यक्रमका सभाध्यक्ष एसटिएफटी बर्दियाका अध्यक्ष आदरणीय केशवराज तिमीसँग आग्रह गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन्छु। हस्, नमस्कार। प्रभात सर धन्यवाद, कुमार गुरु विशेष गरेर देशैभरिका शिक्षकहरूलाई प्रविधिमा सक्षम बनाई शिक्षाको गुणस्तरमा सुधार गर्ने अत्यन्तै पवित्र र महान अभियानको नेतृत्व गर्ने आदरणीय एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति भस्याल सर, त्यसै गरी अन्य केन्द्रीय पदाधिकारी साथीहरू र आजका फेसिलिटेटर आदरणीय प्रभात सुवेदी सर, त्यसै गरी सर अनम्युट गर्नु है, लगायत मैले पाल्पाबाट पनि थुप्रै साथीहरू देखिरहेको छु। सम्पूर्ण अभियन्ता जीवहरूलाई एसटिएफटी बर्दियाको तर्फबाट हार्दिक नमन छ। यो सिक्ने र सिकाउने महान अभियानमा यहाँहरू जोडिनु भएकोमा हामी धेरै कृतज्ञ छौँ। सर्वप्रथम आदरणीय गुरु प्रभात सुवेदी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै हामी आभारी छौँ। यो प्रस्तुति गर्दै गर्दा साँच्चीकै प्रभात गुरु मेरो आँखा रसाएको थियो, दिल एकदमै टच गरेको थियो, म अत्यन्तै खुसी हर्षित थिएँ, किनकि अत्यन्तै प्रेरणादायी विषयवस्तुमा सरले आफ्नो जीवनको कहानी देखाइदिनु भयो। यस्ता कहानीहरू यस्ता कथाहरू हामी थुप्रै व्यक्तित्व जीवहरूका जीवनमा छन् जसले हामीलाई सिक्नको लागि प्रेरणा दिनुभयो। आदरणीय गुरुप्रति म हार्दिक नमन गर्दछु। यस्ता प्रेरणाहरू हामी अझै अन्य व्यक्तित्व जीवहरूबाट पनि पाऊँ जसले हामीलाई सिक्नको लागि प्रेरणा बढाइदिनुहुनेछ, सिक्नको लागि सजग बनाइदिनुहुन्छ। धन्यवाद आदरणीय गुरु प्रभात सुवेदी सर। त्यसै गरी हामीलाई यो अनलिमिटेड जुम प्रदान गर्नुहुने आदरणीय गुरु भूपति सर लगायतको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै व्यस्तताको समयका बावजुद पनि एसटिएफटी बर्दियाप्रति जुन हौसला प्रदान गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ, हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ। र हामी बर्दिया एसटिएफटी बर्दियाले अब तत्कालीन अवस्थामा एउटा योजना लिएर अगाडि बढ्दैछौँ कि बर्दिया जिल्लाका सबै सामुदायिक विद्यालयहरूमा एकजना एसटिएफटी फोकल टिचर तयार गर्ने गरी हामी अभियान लिएर अगाडि बढ्दैछौँ। ती फोकल टिचर भनेका हाम्रा अत्यन्तै सक्षम हुनेछन्, ट्रेन हुनेछन् र उहाँहरूलाई हामी बेला बेलामा अपडेट गराउनेछौँ र उहाँहरूको माध्यमबाट विद्यालयमा एसटिएफटी सम्बन्धी प्रविधि सम्बन्धी नेतृत्व हुनेछ र हाम्रो यसरी संरचना माइक्रो लेभलसम्म जाने योजनासहित हामी अगाडि बढेका छौँ। त्यो हाम्रो अभियान मा एसटिएफटी फोकल टिचर तयार गर्नको लागि हामी अनवरत रूपमा लाग्नेछौँ। जसरी पाल्पामा महिनौसम्म कार्यक्रम चल्यो त्यसरी नै हाम्रो बर्दियामा पनि कार्यक्रम चल्नेछ, जति बेलासम्म हामी उहाँहरूलाई एकदमै सक्षम बनाएर विद्यालयमा
पठाउन सक्दैनौ त्यति बेलासम्म हाम्रो कार्यक्रम चल्नेछ भन्ने कुरा जानकारी गराउँदै हामीलाई आशा छ एसटिएफटी फोकल टिचर बन्नको लागि अब एउटा प्रतिस्पर्धा सुरु हुनेछ साथीहरूमा फोकल टिचर बन्नको लागि हामीलाई धेरै रिक्वेस्ट प्राप्त हुनेछन् भन्ने आशा गरेका छौँ अहिलेसम्ममा हामीलाई समय दिनुभयो आदरणीय प्रभात सुवेदी सरको प्रस्तुतिलाई सरहरूले हेरिदिनुभयो उहाँहरूले उहाँले सिकाउनु भएका कुराहरूलाई सिक्नु भएको छ भन्ने आशा राख्दै पुनः एसटिएफटी नेपालप्रति हामी हार्दिक कृतज्ञ छौँ एसटिएफटी बर्दिया धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ धन्यवाद